भनेर मैले हिजो भनेको थिएँ। अनि यो सबै भनेको चाहिँ मेन कोडिङ डिकोडिङ पढ्दाखेरि हामीले चाहिँ पढ्नुपर्ने के 15 मिनेटपछि एदेखि जेड 1 to 26 हैन त? यति कुरा हैन पढ्ने? अब यसको चाहिँ हामीले इङ्ग्लिस अल्फाबेटमा रहेर हामीले अल्फा न्यूमेरिक लेटर टु लेटर कोडिङ, लेटर टु नम्बर कोडिङ, लेटर टु सिम्बल कोडिङ। लेटर टु लेटर कोडिङ हामीले प्राय पढ्नु परेन, त्यही पनि फेरि प्याटर्नमा छ भने हामीले थाहा हुनु पर्यो। तर हामीले पढ्नुपर्ने के नम्बर डिजिट कोडिङ हैन त? डिजिट र सिम्बल। यो सुरुमा हामीले चाहिँ यसमा चाहिँ जान्नु पर्यो कि नम्बर कोडिङ भन्ने बित्तिकै 1 to 26 सम्झिहाल्नु पर्यो। अब त्यसलाई चाहिँ र्याङ्क फरवर्ड र्याङ्क ब्याकवर्डको विषयमा चाहिँ हामीले जान्नु पर्यो। डिजिट कोडिङ भन्ने बित्तिकै हैन त? इक्वल्स टु 5 देन मेन इक्वल्स टु व्हाट भन्यो भने के बुझ्नु पर्यो? यो क्वेशन आयो यस्तो खालको प्याटर्न आयो भने हामीले के बुझ्नु पर्यो? ई भनेको 5 हो। ई भनेको 5 कसरी भयो हामीले के बुझ्नु पर्यो? ईको प्लेस भ्यालु चाहिँ 5 हुन्छ नि त। फरवर्डिङ र्याङ्क चाहिँ यसको 5 हो हैन त? हजुर। अब कि त यसलाई चाहिँ फरवर्डिङ र्याङ्क अनुसार m को 13 को 5 भयो 5 14 कि त यसरी राख्नु पर्यो। यहाँ त अप्सन त दिए छैन नि हामीलाई हैन? ए बी सी डी भनेर त दिएको छैन नि त? छैन हो कि हैन भन्नु त? छैन। भनेपछि हामीले यदि यसरी ई को 5 र्याङ्क दिएर गर्यो भने कि त हामीले यसलाई यसरी कोडिङ गर्न सकियो हैन? नभए अप्सनमा चाहिँ यो अप्सन दिएको छ नि यो पनि राइट हुने भयो। अरु यसको हामीले म्याथमेटिकल अपरेसन मल्टिप्लिकेसन प्लस डिभिजन माइनस जे पनि गरेर चाहिँ हामीले यसरी प्याटर्न थाहा हुन्छ हैन त? तर यो मेन अगाडिको हामीलाई कन्डिसन के देछ त त्यो थाहा हुनु पर्यो नि त हैन? एउटा यो टाइपको क्वेशन। अर्को यसको कोड के हुन्छ? 1 2 AR M2 3XE। हौ यो मैले हिजोको थोरै रिभिजन मात्र गरे। कोडिङ हामीले यसरी छुट्याइन्छ कि यो के छ रिभर्स अर्डरमा छ हैन त? अशोक सर हजुर हजुर। यहाँ कस्तो हुन्छ आजैबाट ठ्याक्कै जोडिने साथीहरू पनि हुनुहुन्छ नयाँ है। यसलाई चाहिँ मैले एउटा रिक्वेस्ट के भने अहिले जुन तपाईँले दिनुभएको थियो नि त्यसलाई कन्ट्रोल अन्डो गरेर त्यो जस्तै रिभर्स भनेर त हजुरले भन्नु, तर त्यो चाहिँ कसरी भन्दा एउटा एनोटेट गरेर पनि यो यसरी हुन्छ भनेर पनि देखाइदिनु होला भन्ने कुरा आयो सर है। बरु यसलाई एउटा क्लास बढाउनु सर, उनीहरूलाई उहाँहरूलाई अलिकति सन्तुष्ट पारे जाम भनेर है सर। हुन्छ ठिकै छ। यसलाई हामी चाहिँ त्यसो भने यसो गरौँ भएर सरलाई मैले एउटा रिक्वेस्ट गरेँ। हजुर सर एउटा रिक्वेस्ट गरेँ कि ए भन्नु सर। अब सम्पूर्णलाई मैले के रिक्वेस्ट गरेँ नि त, म आज सिम्बलको बारेमा पढाउँछु। हिजो हामीले डिजिटको विषयमा पढ्यौं। यो दुईटाको भोलि मिक्स गराउँछु सर। त्यसमा चाहिँ डिजिटलाई पनि कभर गर्ने गरेर। आज सिम्बल चाहिँ नयाँ क्लास हो नि त, उहाँहरू सबैले बुझ्नु होला सिम्बललाई। त्यो गर्दा बेटर हुन्छ कि जस्तो लाग्यो। हुन्छ हैन, एक दुईटा तपाईले गराउँदै गर्दाखेरिको कुरालाई नै यो यसरी आयो भनेर चाहिँ यसो एन्ट्री गरिदिनु भयो भने सजिलो हुन्थ्यो भने। ए हुन्छ त्यसमा त म गर्दै हाल्छु, समस्या परेन।
हामी नम्बरलाई र सिम्बललाई मात्र हेरिन्छ है हाम्रो करिकुलममा हाम्रो सिलेबसमा भएको कुरा यो दुईटाको मात्र कोडिङ डिकोडिङ पढिन्छ नत्र अब कोडिङको विषयमा हामीले नर्मल्ली जान्नुपर्ने रुल्सहरू मैले हिजो भने थिएँ यसमा चाहिँ मेन ए देखि जेड सम्मको फरवर्ड र्याङ्क र जेडबाट ए सम्मको ब्याकवर्ड र्याङ्क हैन त भनेको 1 देखि 26 26 देखि 1 एउटा यो विषय थियो हैन त अर्को के थियो हाफ स्प्लिट मेथड हैन त भनेको यो हाफ स्प्लिट मेथडमा मैले कुन अक्षरलाई सम्झिन भन्ने थिए तपाईहरुलाई हाफ भनेको 26 को आधा हैन त 13 नम्बरमा अक्षर कुन पर्छ एम पर्छ एम लाई सम्झिनु भनेको थिए भनेको ए बाट एम सम्म अर्को एन बाट जेड सम्म अर्को 1 देखि 13 हैन 14 देखि 26 यसरी अर्को चाहिँ हाफ स्प्लिट जस्तो अब यसमा चाहिँ सम्झनु पर्ने कुरा हाफ स्प्लिट भन्ने बित्तिकै अपोजिट लेटर ए को अपोजिट लेटर कुन जेड ई को अपोजिट लेटर कुन वाई के को अपोजिट लेटर कुन पी गुलामको अपोजिट के हुन्छ गुलाम पछि के आउँछ मिसी आउँछ हैन त प्लेइङ कार्ड कति खेल्नुहुन्छ गुलामको अपोजिट मिसी आउँछ हैन त गुलाम पछि मिसी आउँछ भने के थाहा छ भने सम्झिने भने हो नि त मैले यसरी हामीले अब ए को र्याङ्क 1 भयो भने जेड को र्याङ्क 26 हुन्छ 26 को अपोजिट के हुन्छ 1 हुन्छ 1 को अपोजिट 26 हुन्छ यो 2 हो यो 25 हो हैन त लेटरलाई अपोजिट गरे जस्तो नम्बरलाई पनि हामीले अपोजिट गर्यौं मेन कुरा यही नै पढेका छौं तीनवटा कुराहरु अनि त्यसपछि अर्को पढियो भनेको के पढियो हिजो हामीले जान्नुपर्ने एउटा म्याथमेटिकल अपरेसनको बारेमा चाहिँ भनेको थिएँ मैले हैन प्लस माइनस डिभाइड हुन्छ भनेको थिएँ कोडिङ डिकोडिङमा यो फर्मबाट पनि राखेको हुन्छ जस्तो अघि हामीले एक्जाम्पल लेख्यौं a = 1 c = 3 र t = 20 भयो भने C8 को भ्यालु 24 है जस्तै जेब्राको के हुन्छ ल भन्नु त 26 5 आर भने कति हो 18 52 18 2 20 20 2 40 46 47 5 52 तपाईहरुलाई यो क्वेशन तपाईहरुको क्याल्कुलेसन कति फास्ट छ भनेर चेक गर्ने तर एक्जाममा यसरी यो चाहिँ हाम्रो डिजिट भयो हैन यो डिजिट हो कि हैन यसरी यस्तो खालको सोध्न सक्छ तपाईहरुलाई लेटर टु लेटर चाहिँ सोध्न सक्दैन भनेको अर्को चाहिँ हामीले अरेन्जमेन्टको कुरा अरेन्जमेन्ट रुल हुन्छ भनेको थियौं हैन अर्को रिप्लेसमेन्ट रुल हुन्छ अर्को लेफ्ट टु राइट राइट टु लेफ्ट राइट टु लेफ्टमा भनेको जस्तो तपाईहरुलाई ए बी सी डी इक्वल्स टु जेड वाई सी को के हो अपोजिट भन्नु त एक्स डी को अपोजिट डब्लु यदि एबीसीडी = ZYXW छ भने एम एन ओ पी को अपोजिट के हुन्छ एम को एन यसरी तपाईहरुलाई यो लेटरमा चाहिँ यो के कोडिङ हो लेटर टु लेटर कोडिङ हो पी को के भयो नै सुन्नु लेटर टु लेटर कोडिङ भयो तर तपाईहरुलाई यहाँ के भनेर दिन सक्ला लेटर टु नम्बर कोडिङ अब नम्बर कोडिङ
अब यो चाहिँ लेटर टु लेटर यसरी नै दिन सक्दैन, तपाईँले जस्तो जेडको ठाउँमा चाहिँ 26 राखिदिएला होइन त। अब यसरी सोध्यो भने अब बल्ल यो हामीले इक्जाम दिने प्याटर्नको क्वेसन बन्यो, मोडेल त्यो मोडेलको बन्यो, कुरा बुझ्नुभयो नि। हजुर तर यी सबै हामीले चाहिँ अहिले जुन यो लेटरबाट जानेका छौँ यस्ता रुलहरू थाहा हुनु पर्यो। सब्स्टिट्युटिङ मेथड, यसरी सामान्य यो चाहिँ कोडिङ डिकोडिङमा अहिले मैले हिजो हामीले चाहिँ यसलाई डिटेल अध्ययन गऱ्यौँ र अहिले आज मैले अलिकति रिभ्यू मात्र गरिदिएँ र हिजो चाहिँ कुनै लास्टमा चाहिँ इम्पोर्टेन्ट क्वेसन पनि मैले भनिदिएको थिएँ। अब त्यसमा चाहिँ तपाईँहरूलाई रोज इज रेड, इट इज कोडेड बाई 546 होइन त। I have rose. यसको 5 3 6 ल बनाइदिनु। I have red rose बनाइदिनु। अब यस्तो खालको क्वेसनमा चाहिँ हामीले चाहिँ अहिले क्वेसन कम्प्लिट नभयो भने यस्तो खालको क्वेसनमा हामीले के सोध्न सक्छ, जस्तो यो एउटा ओड कुनै पनि ओड राखेर कुन नम्बरले कुन डिजिटले कोड गर्छ भनेर सोध्न सक्छ, नभए डिजिट दिएर कुन ओडले कोड गर्छ भनेर सोध्न सक्छ कि सक्दैन। यसमा हामीले हेर्ने भनेको के, स्टेटमेन्टमा दिएको कथनमा हामीले कमन हेर्ने, अनि यतापट्टिको साइडमा हामीले के हेर्ने, डिजिटलाई कमन हेर्ने। यसरी हामीले यसको कोडिङ डिकोडिङ गरिन्छ हैन त। यो दुईटैको राखेर म मिक्स भोलि गराउँछु तपाईहरुलाई। अब आज चाहिँ हामीले पढ्नु पर्ने के, सिम्बल कोडिङ। सिम्बल कोडिङ, अब कोडिङको विषयमा चाहिँ मैले भन्न पर्यो नि, हिजै भनियो, अहिले पनि थोरै रिपिट गरियो। सिम्बल भनेको के हो भन्नु त? संकेत भन्ने जनायो। संकेत हैन त। तपाईं हामीले चाहिँ यसमा पढ्ने भनेको म्याथमेटिकल सिम्बल। अझै हामीले प्राय चाहिँ ग्रीक लेटरहरु चाहिँ पढिन्छ के, ग्रीक लेटरको सिम्बल हुन्छ यसमा। ग्रीक लेटर? यो के को सिम्बल हो? यस्तो खालको सिम्बलहरु। अल्फा हो यो के को सिम्बल हो? गामा। गामा। यो के को हो? गामा हो यो बल्ल। यो गामा हो कि यो के हो? अब हामीले फेरि यसको नाम जान्न पर्छ भन्नु छैन। मैले तपाईहरुलाई मात्र के भने भन्दाखेरि म्याथमेटिकल सिम्बल प्लस माइनस डिभिजन, म्याथमेटिकल सिम्बलहरु अरु मल्टिप्लिकेसन, स्ल्याश, ड्याश, स्टार, यिनीहरु जस्तै यो पनि ग्रीक लेटरका सिम्बलहरु हुन्। अब कुनै ग्रीक लेटर अरु ल्याङ्ग्वेजहरुको पनि हुन्छ सिम्बलहरु है। अब हामीले चाहिँ यहाँ चाहिँ आज पढ्ने भनेको यसैको यसैलाई नै, यही सिम्बललाई हामीले के गर्छौं, लेटरसित कम्पेयर गर्छौं, नम्बरसित कम्पेयर गर्छौं। हाम्रो नम्बर सिम्बल नै हो। र मैले भनिसके सुरुमै हामीले कोडिङ डिकोडिङ पढ्दाखेरि 1 देखि 26 ए देखि जेड यो जान्न पर्यो। अब कहिले काहीँ आउने भनेको हाम्रो क देखि ज्ञ पनि जान्न पर्यो है। सोधिन सक्छ क देखि ज्ञ कतिवटा हुन्छ? 36 वटा। मैले यो फेरि पढाएन, सरले पढाउनु भन भनेर भन्नु होला। यहाँ जे कन्सेप्ट छ त्यो कहिले काहीँ एक्सेप्सनमा चाहिँ सोध्न सक्ला। अ देखि कति हो अन्तिम? 13 हो कि अम हो? अम हो सर। अम हो? भनेको यो कतिवटा हुन्छ? 12 वटा। 12 वटा कि 13 वटा?
12 हो नि 3 हटाएर अहिले 13 12 हो। फेरि म यहाँ लेखेर गर्ने भने चाहिँ अब फेरि टाइम लाग्छ। तपाईँहरू 13 12 अब के हो लेख्नु होला। 12 हो कि 12 हो नि भनेर। यो चाहिँ के हो? यो चाहिँ के हो? एक्सेप्सन। तपाईहरुले यो पनि कहिलेकाहीँ जान्नुपर्छ के। फेरि कहिलेकाहीँ फेरि यताबाट सोध्यो भने कोडिङको तरिका यत्रो पढ्यो यहाँबाट यो त के हो भन्नु होला। एडभान्स लेभलमा कहिलेकाहीँ ल अप्ठ्यारै सोध्न पर्यो भने फेरि यतातिरबाट सोध्यो भने अनि कदेखि यहाँसम्म कति हो फेरि त्यही लेखेर बस्नु पर्ने हैन। फ्री टाइममा चाहिँ यसलाई पनि तपाईहरुले एकचोटि प्रयास गर्नु, कोडिङ डिकोडिङ बनाउने प्रयास गर्नु। अब यसमा हामीले चाहिँ कन्सोनेन्ट भावेलका कुरा भावेलका कुरा यी दुईटा। अब ए ई आई ओ यु बाहेक अरु सबै कन्सोनेन्ट हुन्, यो थाहा हुनु पर्यो हैन। अड एन्ड इभन का कुरा आउँछन्, स्क्वायर को कुरा हिजो हामीले देखियो हैन। नर्मल्ली यी चीजहरुलाई नै हामीले अब आज चाहिँ यी सबै कुराहरुलाई लेटरलाई नम्बरलाई नम्बरको नम्बरमा भएको फिचर मैले सुरुको क्लासमा चाहिँ थोरै कुरा गरे थिए नि। कम्पोजिट नम्बर, प्राइम नम्बर, यस्ता कुराहरु, कन्सोनेन्ट भावेल, यी कुराहरु चाहिँ हामीले केसँग रिलेट गरिन्छ आज? सिम्बोलसँग रिलेट गरिन्छ, सिम्बोलसँग कोडिङ गरिन्छ है त। म तपाईहरुलाई प्रश्नबाट नै अब क्लियर गर्छु है त। सबैले कपी कलम अगाडि लिनु भएको छ? सर हिजो के हजुरले हामीलाई एउटा सिकाउनु भयो नि भनेको। हिजो मैले तपाईहरुलाई के छोडाएको थिएँ? रामको तलबको विषयमा सोध्नु भयो। यो विषय हो? यो हैन। ल अर्को के थियो? अर्को यो के हजुरले यो वास ब्लू जकेट अनि विथ वान जकेट भन्नुभएको थियो नि। अनि वान ब्लू जकेट ब्लू जकेट हजुर हो। वाइट वान जकेट हजुर। अर्को वान ब्लू जकेट ब्लू जकेट। यो बुझ्दै बुझिएन के सर? कमन लिने जकेट सँग लिने हो कि यहाँ भएको ओ त्यो के रे अंकसँग लिने हो कि? मैले गर्न हेर्नु है त। ल अघि मैले कुरा गर्नु जस्तो हिजो मैले वास ब्लू जकेटलाई ल 247 हैन त। अनि व्हाइट ब्लू जकेटलाई 236 अनि वान ब्लू जकेटलाई 234। अब यो लेटर टु नम्बर कोडिङ पनि भो, नम्बर टु लेटर कोडिङ पनि भो। मैले दुईटा केस भने थिए नि हिजो। मैले चाहिँ दुईटा टाइप गरेर पढाएको थिएँ नि। लेटर टु नम्बर हुन सक्ला, नम्बर टु लेटर हुन सक्ला। लेटरमा ओड सेन्टेन्स यो के हो? वास ब्लू जकेट सेन्टेन्स पुरा भयो। वास ब्लू जकेट अब पुरा भयो भने सेन्टेन्स भयो, पुरा भएन भने वर्ड भयो हैन त। ल यो चाहिँ मैले माथिको प्याटर्न भने। अब तपाईहरुले यसमा चाहिँ तपाईहरुलाई फर्स्टमा चाहिँ डिजिट अगाडि दिएर यसलाई उता यो वर्ड सेन्टेन्सलाई उता दिन्छ भने डिजिट टु नम्बर, डिजिट टु लेटर कोडिङ, वर्ड कोडिङ, सेन्टेन्स कोडिङ भयो। यताबाट कमन हेर्ने, तपाईले जताबाट सजिलो लाग्छ त्यताबाट कमन हेर्ने के। जस्तो हामीले यो तीनटा स्टेटमेन्टमा पहिला कमन छुट्याउनु पर्यो। ल हेर्नु त तीनटामा छ कि छैन? अनि ए जकेट छ तीनटामा हो। अब यो अब त्यसै गरी यो तीनवटा डिजिट जुन यो सेन्टेन्सलाई डिनोट गरेछ नि त्यसमा पनि हामीले कमन हेर्नु पर्यो। कमन नम्बर कुन छ? 2 छ। जकेटको सोधे भए हाम्रो कोड के हुन्थ्यो? 2। अब तपाईलाई चाहिँ जकेट इक्वल टु व्हाट, 2 इक्वल टु व्हाट भनेको के हुन्थ्यो? यसको आन्सर जकेट हो। ल अब यही तीनवटा स्टेटमेन्टमा जकेट बाहेक अरु कमन छ कि छैन? कहिलेकाहीँ तीनटैमा कमन दिन पनि सक्छ। छ यहाँ के छ? तीनटैमा कमन। तीनटैमा जकेट त छैन, दुईटामा कमन छ। त्यसो भन्नु न, मैले यो जकेटको बाइकको कुरा गरिसके त। अब जकेट त हेर्नै परेन। तीनटामा अरु कुनै छ र? छैन नि। कहिलेकाहीँ तीनवटैमा अझै दुईटा थप
कमन पनि दिन सक्छ। त्यति बेला यता नम्बरको भ्यालु पनि बढ्छ वा नम्बर अरू संख्या पनि बढ्ला, नभएदेखि यो 3वटामा अरू 2टा नम्बर कमन पनि होला। अब यो 3वटामा नभइसकेपछि हामीले अर्को गर्ने के, 2टामा भएको हेर्ने। यो 2टामा हेर्ने। ल यो 2टामा जकेट त गइसक्यो, जकेटलाई हेर्नै परेन के। वास ब्लू वाइप 1 कमन छ, 1 1 वास ब्लू र वाइप 1 कमन छ यस दुईटामा हैन। छैन। भनिसकेपछि हामीले अब फेरि सेकेन्ड थर्ड हेर्ने। वाइप 1 1 ब्लू कमन छ, 1 र ब्लू कमन भयो। 1 1 कमन छ। यता कमन हुने बित्तिकै फेरि यता कमन खोज्ने। यो 2टामा छ कमन ब्लू 3 छ हो, 2 त गइसक्यो, के कमन छ 3 भयो। भनेपछि 1 को कोड के हुने भयो 3 3 को कोड के हुने भयो 1 अब फेरि हामीले फर्स्ट र सेकेन्ड हेर्यौं, यो 2टा हेर्यौं, सेकेन्ड र थर्ड हेर्यौं। अब बाँकी हामीले कुन हेर्न पर्ने भयो फर्स्ट र थर्ड थर्ड र फर्स्ट हैन त। अब यसमा कमन कुन छ ब्लू ब्लू छ। भनेपछि यो डिजिट र यो डिजिटलाई नि कम्पेयर गर्न पर्यो। 2 पनि यहाँको गइसक्यो, 3 पनि गइसक्यो। अब यो 4 मात्र यहाँ छ कि छैन हेर्नु त। 4 भनेपछि हाम्रो ब्लू को कोड के हुने भयो 4 को कोड ब्लू हुने भयो। बुझ्नुभयो नि। अब तपाईहरुले चाहिँ यसमा हेर्दा अब अहिले चाहिँ हामीले चाहिँ यहाँ प्र्याक्टिस गरिरहेका छौं, लेखिरहेका छौं। यसको मेन क्वेशनमा जे सोध्छ पहिला त्यो वर्ड कहाँ छ खोज्ने हो के। पहिला क्वेशनले के सोधे थियो, क्वेशनले वाइप हो वाइप कहाँ छ त्यो पहिला यहाँ रहेछ, सेकेन्ड सेन्टेन्समा रहेछ, फाइन्ड आउट गर्ने। भनेपछि हामीले हेर्न पर्ने मेन हेर्न पर्ने वाइप पत्ता लगाउनलाई यो 2टा त फाल्न पर्यो कि परेन पर्यो। यहाँ 3टाले डिनोट गरेको छ। यो डाइरेक्ट मेथड हो है, डाइरेक्ट मेथड कोडिङ डिकोडिङको। भन्न खोजेको यहाँ 3वटा छ, यता पनि 3वटा डिजिट छ कि छैन, यहाँ माथि पनि 3वटा डिजिट छ, यहाँ पनि 3वटा डिजिट छ, यहाँ 3वटा छ, यहाँ पनि 3वटै छ। भन्न खोजेको के, यो 3वटा वर्डलाई 3वटा डिजिटले सिम्बलाइज गरेको छ। कुनै प्याटर्नमा छैन भने डब्लु को कोड 2 हुन्छ र हुँदैन। वासको कोड अब चाहिँ यत्रो 4वटा संख्यालाई चाहिँ जोडे घटाए पनि 2 आउँछ र आउँदैन। हौ यसरी चाहिँ हामीले चाहिँ हाम्रो पहिला कन्सियस माइन्ड युज गर्न पर्यो। क्लियर हुनुभयो? बुझ्नुभयो कि नै? सोध्नु भएको म्यामले? हामीले नि अलि क्लियर भयो सर। क्लियर भयो कि भएन ल भन्नु है। जस्तै हिजो अर्को ओमिक्रोन भनेको थियो हैन, ओमिक्रोन न्यू भेरिएन्ट भनेको थियो हो। हजुर यसको कोड कति थियो 743 743 थियो। अर्को न्यू के थियो भेरिएन्ट डिस्कभर्ड भन्ने 637 अनि ओमिक्रोन भेरिएन्ट साउथ अफ्रिका हो कि साउथ अफ्रिका हैन त। हजुर के थियो कोड 934 हामीलाई क्वेशनले के सोधेको थियो 9 कोड कसको 9 को कोड के हो भनेर सोधेको थियो हैन त। भनेपछि 9 को यो कोड सोधेपछि हामीले पहिला यहाँ हेर्ने हो के, यसलाई हेर्ने हो। बुझ्नुभयो नि? अब 9 चाहिँ यो हामीले डिजिट त पहिला सुरुमै वर्डसँग कम्पेयर त हुँदैन। डिजिट केसँग कम्पेयर गर्न सकिन्छ? रेसियो त पढ्नु भयो हैन त। रेसियो के हो?
अनुपात अनुपात अनुपातको के अनुपात भनेको के हो भन्नु त अनुपात कस्तो बेलामा गर्न सकिन्छ यो लाइन र यो बीच कम्पेयर गर्न सकिन्छ यो दुईटा कम्पेयर गर्नु भन्दा गर्न सकिन्छ कि सकिँदैन सकिँदैन तर यसलाई कम्पेयर गर्न त सकियो नि हैन यसलाई त कम्पेयर गर्न सकियो कि सकिएन सकियो हो भन्न खोजेको मैले अब त्यो रेसियोको कुरा किन भन्न खोजे डिजिटलाई हामीले डिजिटसँगै पहिला कम्पेयर गर्नुपर्छ भनेको यो क्वेशनमा हामीले के खोज्ने हो सिमिलरिटी खोज्ने हो सिमिलरिटी कमन खोज्ने हो अब 9 छ भने 9 हेरौँ अन्त छ कि छैन त्यसलाई फास्ट गर्ने छैन अब हामीले अर्को डिजिट कुन हेर्ने हो 3 अरु ठाउँमा छ कि छैन यो दुईटा ठाउँमा तीनटा ठाउँमा 3 कमन आयो नि त कमन 3 कमन आउने बित्तिकै यहाँ तीनटा सेन्टेन्समा एउटा वर्ड पक्कै कमन छ के छ भेरिएन्ट छ गइसक्यो अब यहाँ रह्यो 4 यहाँ अरु अन्त ठाउँमा 4 छ कि छैन हो यहाँ छ यहाँ 4 छ भनेपछि यो थर्ड र फर्स्टमा हेर्नु त कम्पेयर गर्नु के छ ओमिक्रोन र ओमिक्रोन यो दुईटा त गइसक्यो हामीलाई त 9 मात्र खोज्न पठायो 9 भनेको के हो त साउथ अफ्रिका यसरी अघि मैले थुप्रै वर्डहरुलाई चाहिँ कसरी डिनोट गर्छ कसरी कोडिङ गरेको छ त्यो फाइन्ड आउट गर्नलाई एक्जाममा चाहिँ तपाईहरुले यसरी कोडिङ गर्ने यसरी फास्ट र नम्बरलाई नम्बरसित कम्पेयर गरेर यता कमन नोड खोजेर छिटो गर्ने अब क्लियर भयो होला नि हैन क्लियर छैन अझै भयो सर आजको सेसन स्टार्ट गरौँ है त सर केही थियो भन्न को बोलिरहनु भएको छ भन्नु त केही छ र हुन्छ सर भने होस् भने हो ए ओके थ्यांक यू लेट स्टार्ट ल सिम्बल कोडिङको विषयमा ल हेर्नु त कुनै कोड भाषामा BOY बोयलाई $% र HOUR आवरलाई यसलाई के भन्छ स्टार ले लेखिन्छ भने YOUR आवरलाई केले लेखिन्छ y भनेको चाहिँ पर्सेन्ट भयो o भनेको चाहिँ स्टार भयो u भनेको चाहिँ हैज भयो आर भनेको चाहिँ ओ भयो r भनेको o भयो यसरी तपाईलाई अब सुन्नु है यो वर्ड बाट यो सिम्बल छ तीनवटा छ तीनवटै छ हैन त यसरी सिंगल यो मात्र दिएर अर्को सदैव अरु कुनै प्याटर्न चाहिँ युज हुन्थ्यो डाइरेक्ट मेथड युज हुन्छ कि हुँदैन त्यसलाई क्वेशनमा डिपेन्ड पर्थ्यो यो वर्ड दियो यसको चाहिँ सिम्बल दिएछ फेरि अर्को वर्ड दिएछ यही फेरि सिम्बल दिएछ भन्यो भने र थर्ड तपाईलाई थर्ड फोर्थ जुनसुकै खोज्न पठायो भने सुरुमा YOUR यहाँ बन्छ कि बन्दैन हेर्न पर्यो के YOUR यो दुईटाबाट बन्छ कि बन्दैन बन्छ हो YOUR हैन बन्छ भने यसैको कोड राख्दिनु अब कोड पुट गर्नु फास्ट हैज also पर्सेन्ट होला सरले सबै डिटेल राख्नु हो के ल अब हामीले यो दुईटालाई पुट गरिसकेपछि हाम्रो y को के हो पर्सेन्टेज यो हैन त
कोडिङ यसरी बन्यो। क्लियर छ पहिलो प्रश्न? पर्सेन्ट स्टार हेरेर हो एउटा बढी भएछ के एउटा बढी भयो। पर्सेन्टेजको पछाडिको बढी भयो के त्यो मेथड त बुझ्नुभयो नि? Yes, sir. मैले भन्न खोजेको कुरा तपाईहरुले बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्यो। जस्तो अब हामीले y को कोडिङ हेर्दाखेरि पर्सेन्टेज हो, हजुर। यो o को कोडिङ हेर्दा स्टार स्टार भयो। स्टार हो। यो o र यो o त जोड्यो नि त यहाँ। यहाँ पनि o रहेछ, ल कमन रहेछ, सरी स्टार स्टार दुईटैमा कमन छ हैन त? यसको o ले पनि स्टार, यसको o ले पनि स्टारलाई बुझायो। त्यो भएर सरी म झुक्किएँ आफै। र हाम्रो y o u को कोडिङ के हुने भयो? एच। r को कोडिङ के हुने भयो? ओ। यही हो नि त आन्सर? ओ सर। डाइरेक्टली भ्यालु दिएको छ भने यसरी कम्पेयर गरेर दुईवटा वर्डको चाहिँ सिम्बलाइज गरेर कोडिङ गरेको छ भने थर्ड वर्ड निकाल्न हामीले थर्ड वर्डको सिम्बल अर्थात् कोडिङ फाइन्ड आउट गर्न के गरिन्छ? फर्स्ट वर्ड र सेकेन्ड वर्डमा हामीले के गरिन्छ? यो थर्डलाई खोजिन्छ। अब वर्ड छोडेर लेटर दियो भने पनि त्यही हो, सेन्टेन्स दियो भने पनि त्यही हो, नम्बर दियो भने पनि त्यही नै हो। डाइरेक्ट भ्यालु यो बुझ्नु पर्यो, कमन सेन्स लगाउनु पर्यो है त। ल अब टुको भन्नु। कुनै कोड भाषामा DEAL डिलले के जनाउँछ? के को सिम्बल हो यो? स्टार एक्सक्लामेटरी हो। डी को सिम्बल कपीराइट, ई को सिम्बल एन्ड, ए को सिम्बल स्टार, एल को सिम्बल एक्सक्लामेटरी। फायर को सिम्बल फेरि के छ? एफ को सिम्बल हैच, आई को सिम्बल पर्सेन्टेज, आर को सिम्बल एट द रेट, ई को सिम्बल एन्ड। यी सेम छ, यसको पनि कमन नै छ भनेपछि डाइरेक्ट मेथड हो हैन त? दुईवटा वर्ड दियो, अब थर्ड चाहिँ के खोज्यो? LEADER लिडर। ई को कमन हो, ई को कमन के छ? एन्ड छ, एल को के हो? एक्सक्लामेसन साइन। ए को के हो? स्टार हो। डी को के हो? कपीराइट हो। आर को के हो? भने नि हैन त? ल मलाई फेलको कोड के हुन्छ भन्नु त यहाँबाट? फेलको अनि ए के भनेको हुने भयो? हैज कि स्टार? एफ भनेको हैज भयो, स्टार ए भनेको स्टार भयो, आई भनेको पर्सेन्ट, अनि एल भनेको एल भनेको एक्सक्लामेसन मार्क, एल भनेको एक्सक्लामेसन। जिआर को कोड भन्नु मलाई। जिआर को जिआर ई भनेको कपीराइट, ए भनेको एन्ड, ए भनेको चाहिँ स्टार, अनि आर भनेको एक्सक्लामेसन भएन, ए भनेको एट द रेट भयो,
आर भनेको आर भनेको भएन आर नि भनेको सर त सर आर भनेको होला एट द नि रेट हो भएन ए आर भनेको एक्सक्लामेसन हो भनेको त तपाईहरुले जे जे एलको भन्नुभएको छ भयो। मैले त्यही लेखेको छु। अब त्यसो भने मलाई एकजनाले भन्नु है त, म एउटा वर्ड दिन्छु, एकजनाले मलाई कोडिङ गरेर भन्नु है त। सर 2 नम्बरको एकपल्ट खाली भन्नु सबै भन्नु जोर सबै भन्नको कति भन्ने भन्नु न राम्रोसँग एकताल बुझिएन? हजुर बुझिएन। कपी कलम लिनु भएको छ कि भएको छैन सर तपाईले? नबुझ्नु भएको सर म्यामले? लिया छौँ सर लिया छौँ हेर्नु है त। अब डिइएल डिल को सिम्बल यो भयो हैन त, डिललाई कोड गर्दा हो। यो फायरलाई कोडिङ गर्दा के भयो? यो सिम्बल भयो। यो थर्ड को के हो भनेर सोध्यो हैन त। प्रश्न यही हो नि। हामीले यस्तो क्वेशनमा डाइरेक्ट मेथड युज गरिन्छ। भन्न खोजे चाहिँ यो लेटरबाट यो चारवटा लेटरको चारवटै सिम्बल छ हो। भनेको यहाँ जति पनि वर्ड छ तपाईको सिम्बल पनि त्यतिवटा नै छ भनेको चाहिँ अरु केही लागेको छैन। डी को सिम्बल कपिराइट हामीले पढेका थियौं र कतै केही लेखेको छ डी भनेको कपिराइट हो भनेर पढाएका थियौं। बरु डी भनेको त 4 हो 23 हो भनेर चाहिँ पढाएको थियो जनरलले हैन त। डी भनेको 4 हो किन हो नि? मानमा छ फरवर्ड र्याङ्क हो। लजिकल्ली छ कि छैन सेट? यो चाहिँ ब्याकवर्ड र्याङ्क हो। लजिकल्ली सेट छ कि छैन? सिम्बलमा त्यो सेट। अब सिम्बलमा डी भनेको सधैँ कपिराइट हुन्छ? लजिकल्ली सेट त छैन। तर अब यहाँ चाहिँ प्रश्नमा लजिकल्ली छ। प्रश्नमा लजिकल्ली किन छ भन्दाखेरि यहाँ जतिवटा लेटर छ त्यतिवटा कोड गरेको छ। यहाँ जतिवटा लेटर छ त्यतिवटा कोड गरेको छ। अब कसरी लजिकल्ली छ भन्दा ई को कोड के छ? यहाँ एन छ। यो ई को कोड के छ? यो सिम्बल छ कि छैन भन्नु त? भनेपछि हाम्रो यहाँ ई को कोड आउन पर्यो के आउनु पर्यो भन्नु त? एन्ड आउनु पर्यो कि परेन? यो सिम्बल आउनु पर्यो कि परेन? भनेको यहाँ पनि ई त्यही सिम्बल, यहाँ पनि ई त्यही सिम्बल, यो ई पनि त्यही सिम्बल भनेपछि यो क्वेशनमा चाहिँ लजिकल्ली प्याटर्नाइज भएको छ भनेर बुझ्न पर्यो के। अब यो वर्डमा मैले तपाईहरुलाई पहिला सुरुमा के आइडिया लगाउने भन्दाखेरि वर्डको सिम्बल दिएको छ, एउटा वर्डको फेरि अर्को वर्डको पनि सिम्बल दिएको छ। थर्ड वर्ड सोध्यो भने त्यसको सिम्बल कि त डाइरेक्ट हुन्छ कि त यो थर्ड वर्ड वा लेटर चाहिँ यो दुईटा भित्र पर्छ र कमन पनि हुन्छ। बुझ्नु भयो कुरा? भनेपछि डिइएल डिल, अर्को FIRE 5। अब कोड कम राखौं हेर्नु त। ई को कोड कमन भनेको थिएँ मैले एन्ड दुईटैमा यस्तो सिम्बल छ हैन त। डी को सिम्बल कपिराइट, ए को सिम्बल स्टार, एल को सिम्बल एक्सक्लामेटरी, एफ को सिम्बल हैच, आई को सिम्बल परसेंटेज, आर को सिम्बल @ क्वेशनले के सोध्यो? एल एल ई DAL डी ई आर लिडर को सोधेको हो कि हैन? एल को सिम्बल के हुने भयो त? एल भनेको एक्सक्लामेसन हो। एक्सक्लामेसन, ई भने ई भनेको एन्ड, एन, एल ई ए को
ए भनेको स्टार स्टार डी भने कपिराइट कपिराइट ई भनेको एन्ड भनेको एन्ड आर भने भनेको एट द रेट लिडरको सिम्बल के हुने भयो त लिडर भन्नलाई हामीले एट द रेट एन्ड स्टार कपिराइट एन्ड एट द रेट भन्यो भने त्यो के भयो लिडर कोड भाषामा चाहिँ अब कोड भाषामा भाषा बोल्दाखेरि कोड भाषामा कपिराइट एन्ड स्टार एक्सक्लामेसन भनेर हामीले भनियो त्यो थाहै छैन नि त तर यसको सिम्बल त यो सिम्बलको कोड त यो रहेछ अब लिडर भन्न पर्यो भने हामीले यो सिम्बल युज गर्ने भयो बुझ्नुभयो नि बुझ्यो सर नबुझ्नु भएको साथीले बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त बुझेँ सर बुझ्नुभयो र सरले अब मलाई तपाईँले भन्नु है त डिइएआर डियरको के हुन्छ कोड कपिराइट एन्ड स्टार एट द रेट हैन त आरएडिएआर राडरको के हुन्छ नि यही क्वेसनमा लिडर छोडेर राडर सोधेको भए एट द रेट एट द रेट स्टार स्टार कपिराइट फेरि स्टार स्टार आर अनि at the भनेको एट द रेट हैन त टी भनेको त कपिराइट हो नि त सर हैज डी हैन भनेको कपिराइट हो हजुर मैले तपाईँले जे भन्नुभएको छ त्यही सुनेर लेखेको कपिराइट 2-4 साउन्ड आएर जसको फर्स्ट आयो त्यही लेख्नु अब यो कुरा बुझ्नुभयो नि बुझ्यो साथीहरू क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नु त नबुझेको साथीहरू बुझेको साथीहरू बोल्नु भएको छ नबुझेको साथीहरूले बुझे छैनौ फेरि भन्नुपर्छ भने नि म फेरि रिपिट गर्छु नबोलिकन नबुझिकन नबोलिकन बस्ने हो नि घाटा तपाईँलाई हो नेक्स्ट क्वेसन जाऊ सर हुन्छ नेक्स्टमा जानु ल नेक्स्ट क्वेसन ल हेर्नु त नबोल न तिमी यदि सङ्केत डलरलाई प्लस हेक्सलाई माइनस एट द रेटलाई मल्टिप्लाई र स्टारलाई डिभाइड कोड गरिन्छ भने $16.4 एट द रेट 5x 72 स्टार 8 को मान कति हुन्छ $16 भनेको प्लस भइहाल्यो अनि एट द रेट भनेको मल्टिप्लाई भने आन्सर कमेन्ट गर्नु है आन्सर कमेन्ट गर्नु प्र्याक्टिस गर्नु तपाईहरुले अप्सन छोडेको भए यो अप्सन त्यो अप्सन भनिहाल्नुहुन्थ्यो हैन यो तपाईहरुको प्र्याक्टिस हो क्वेशन पनि नोट डाउन गर्नु त्यसपछि आन्सर के हो त्यो पनि कमेन्ट गर्नु अनि फेरि हामी डिस्कस गरिन्छ x माइनस 72 स्टार भनेको कति स्टार भनेको डिभाइड 21 हो सर डिभाइड एकजना म्यामको 21 आइसक्यो अब यसमा सरी 21 भन्नुभयो है एउटा कमेन्ट मल्टिप्लाई कति 27 आयो 27 सर माइनस 27 दुईचोटी भयो है हजुर नचल कमेन्ट गर्न है एकजनाको डाइरेक्ट मेसेज -36 भन्ने भेटाएको छु त्यो हो कि होइन 12 मेरो त 27 आयो 27 हो सर 27 आयो चारवटा आइसक्यो 27 4 5 6 जनाको मात्र उत्तर आइसक्यो म कहाँ 27 नै हो सर अगेन 7 जना
7 जनाको आन्सर आयो है। 36 मा 9 घट्यो 27 हो। पहिला डिभाइड गर्ने मल्टिपल गर्ने मैले बोर्ड युज गरिराख्दाखेरि साथीहरु मैले च्याट बक्सको मेसेज चाहिँ देख्न पाएको छैन, नोटिफिकेसन मात्र छ है। मैले यो बोर्ड युज गरिरहेको छु, त्यसैले कमेन्ट बक्स भन्दा पनि एकचोटि चाहिँ तपाईहरु भर्बल्ली ओरल्ली इन्टरेक्ट गर्नु होला। 27 सर। ल 8 यता 8 जनाको उत्तर आयो। 27 हो सर। 9 ल धेरै 27 नै आयो हैन त। 27 ल अब सल्भ गरौँ है फेरि अरु क्वेशन। के भयो मेरो 30 आयो। तपाईको 30 आयो है। ल अब हेरौँ है त। अब हेरौँ है। यही अब ए बी सी डी ले यही अप्सन भयो हैन त। हजुर। ल अब चेक गरौँ। यहाँ हेर्नु है, यदि संकेत डलरलाई के गरे? प्लस प्लस, डलरलाई प्लस, ह्याचलाई माइनस माइनस, एट द रेटलाई मल्टिप्लाई मल्टिप्लाई, स्टारलाई डिभाइड डिभाइड ले संकेत गरिन्छ भने $16.4 हैज 72 स्टार 8 को भ्यालु कति हुन्छ भनेर सोध्यो। 16 को ठाउँमा हामीले के डलर को ठाउँमा के राख्न पर्यो? प्लस एट द रेट को ठाउँमा मल्टिप्लाई मल्टिप्लाई, हैज को ठाउँमा माइनस, स्टार को ठाउँमा डिभाइड। यो त एउटा सरल गर्ने भने त हैन त। 16 प्लस 4 गुणा 5 घटाउ 72 भागा 8 हैन त। अब यसको बेसिक कन्सेप्ट त मैले भन्न पर्दैन नि। बडो मासको बारेमा त मैले भन्न पर्दैन। अब -36 के गरेर आयो, 30 के गरेर आयो, 21 के गरेर आयो। अब हिसाब बिग्रियो। हिसाब बिग्रेको त होइन, जोड घटाउ ठीक भएको तर नियममा भएन हैन त। नियमले पहिला यस्तो हिसाबमा के गर भन्छ? डिभाइड गर भन्छ। डिभाइड दुईटा डिजिट हेर्नु। 72 ले 8 लाई 9 भाग हैन त। डिभाइड पछि के गर भन्छ? मल्टिप्लाई 4 पंचे 20 अब मल्टिप्लाई पछि के गर भन्छ? जोड भन्छ। 16 र 20 जोड्दा 36 36 मा 9 घटाउँदा 27 30 भइहाल्यो। 30 मा 3 घटाउँदा 21 लेखौं कि 36 लेखौं कि 30 लेखौं? मैले त 3 6 घटाउँदा लेख्ने ठाउँमा मैले 9 लेख्ने ठाउँमा त 6 लेखिदिन्छु के सर। हो ल आत्तिनु भएन। अब यही क्वेशन आयो भने त तपाई आत्तिएर बिगार्नु भयो त। 72 लाई 8 ले 9 बाट हान्छ 6 बाट हान्छ नै लेखिछु। लौ न 8 छक्का 72 भन्दिनु भयो। त्यही मिस्टेक भयो। किन बिग्रियो भनेको अनि त्यही गर। मिस्टेक पत्ता लगाउनु भयो है। हजुर। फेरि एकचोटि भन्नु यो नोट डाउन गर्नु, बडोमास पढ्नु। पहिला डिभाइड गर भन्छ, डलर भनेको ठाउँमा प्लस राख भन्यो हैन। यो एट द रेट भनेको ठाउँमा के राख भन्यो? मल्टिप्लाई राख भन्यो। ह्याच भनेको ठाउँमा के राख भन्यो? माइनस राख भन्यो। स्टार भनेको ठाउँमा के राख भन्यो क्वेशनले? डिभाइड। पहिला डिभाइड गर्नु। 8 ले 72 लाई कति भाग? 8 ले 72 लाई कति भाग? 9 भाग। 9 भाग। फेरि मल्टिप्लाई गर्नु 20। अब के गर? जोड गर भन्यो। जोड गरिसकेपछि हामीले के गर्न पर्यो? घटाउनु पर्यो। 16 र 20 भनेको 36। 36 मा 9। अब 9 यहाँ घटाउँदाखेरि फेरि यता क्यारी ओभर लिँदा तपाईलाई अप्ठ्यारो हुन्छ भनेर अप्ठ्यारो हुन्छ नि। 36 मा 6 त घट्यो 30 नै भयो हैन। यहाँ 3 थियो, 30 मा 3 घटाउँदा 27 भयो। क्याल्कुलेसन फास्ट तपाईहरुले फास्ट गर्नु पर्यो। बुझ्नु भयो कि नै? बुझ्यो सर, बुझ्यो। बुझ्नु भएको छैन म तपाईलाई यसलाई थोरै अलिकति कम्प्लिकेटेड बनाइदिउ।
यसलाई अलिकति कम्प्लिकेटेड बनाइदिन्छु, यसैमा चाहिँ मलाई सल्भ गरेर आन्सर भन्नु है त। अब आन्सर चाहिँ भनिहाल्नु है, च्याटमा नछोड्नु होला। भनेको डलर, 4 भनेको 44.2 भनेको @5.3 भनेको x, 7.2 भनेको स्टार। अझै यसलाई कम्प्लिकेटेड ल। अलिकति अप्ठ्यारो ल। 8 भनेको कति भयो त सर? ए स्टार भनेको 8 भयो। अनि 2 भनेको प्लस हो सर? माथिको नै हो है, यो माथिको नै हो। डलर भनेको प्लस हो, @ भनेको मल्टिप्लाई हो। 7.2 हो। सरी प्रश्न हेर्नु त। 1.6 को होल स्क्वायर डलर 4 @ हो पछि सरी है, त्यहाँ हेर्नु है। अझै यसलाई यो हटाइदिए ठिक हुन्छ। क्वेसन नम्बर भ्यालु रह्यो डलर 4.2 @ 5.3 रह्यो, ह्याच रह्यो। 72 लाई 7.2 बनाइदिए, स्टारको स्टार नै भयो, 8 को 8 नै भयो ल। 1.6 को स्क्वायर। क्याल्कुलेटर युज त गर्नु भएन नि? आन्सर आयो? आन्सर कमेन्ट गरेर आन्सर भन्नु त कसको आन्सर आयो। हो सर 23.92 आयो मेरो। Mm, 23.92 नै हो सर। सिम्प्लिफाई क्वेसन बनाउँ त। 1.6 को होल स्क्वायर डलर भनेको के? प्लस प्लस 4.2 @ भने मल्टिप्लाई 5.3 5.3 भने माइनस 7.2 डिवाइड बाइ 8 यही होइन त? 1.6 को स्क्वायर कति हुने भयो? 2.56 1.6 into 1.6 होइन त? पोइन्टलाई हटाइदिएपछि 16 भयो। 16 को स्क्वायर के भयो? 256। डेसिमल प्लेस हामीले पोइन्ट पछि एउटा डिजिट छ, एउटा पछि किन नभएको? दुईटा किन आयो?
मल्टिप्लाई गर्दा दुईटा उम्, टु टाइम्स पोइन्ट टु टाइम्स होइन त 2 टाइम्समा अब त्यसपछि यो पनि हटाइदिनु 42 र 53 गुणन गर्दा कति भयो 22 र 53 26 यही हो त्यही हो सर अब यसमा पनि दुईटा होइन त 22 माइनस माइनस 9 ले 72 लाई त अघि हामीले भाग गरिएको थियो 8 ले 72 लाई होइन 9 आउँछ पोइन्ट छ एउटा 0.9 हो कि हैन अब यो सबैको क्याल्कुलेसन गर्दा कति आउने भयो हाम्रो 23.9 यो हो यो दुईटा जोड्ने अनि यसलाई सबट्र्याक्ट गर्ने अनि थोरै त्यो क्वेसन एड गरिदिएँ तपाईँहरूलाई चाहिँ कम्प्लिकेटेडली सोध्यो भने त्यसरी सोध्न सक्ला डेसिमलको पार्ट ल्याएर सोधिदियो फ्र्याक्सनको पार्ट ल्याएर सोधिदियो झुक्किन भएन है त कहिलेकाहीँ यसरी न्युमेरिकल पार्ट पनि सोध्छ कहिलेकाहीँ यही न्युमेरिकललाई नै भनेर फेरि न्युमेरिकल टु न्युमेरिकल सिम्बल राखेर पनि सोध्न सक्ला ल 4 को क्वेसन हेरौँ तालिका अनुसारको कोडिङ पत्ता लगाउनुहोस् सजिलो क्वेसन होइन त हेर्दाखेरि मात्र अप्ठ्यारो नत्र सजिलो छ B को कोड अल्फा ए को कोड 1 सी को कोड पर्सेन्टेज ए को कोड 1 टी को कोड 20 आई को कोड डलर ओ को कोड एक्सक्लामेसन एन क्यापिटल एन को कोड स्मल एन हैन त एक्सन को के हुने भयो ल भन्नु त 1 percentage 20 dollar exclamation small n एक्सन को कोड यो भयो कि भएन ल अब एन को कोड भन्नु मलाई n को स्मल n small n स्मल 1 एन यता पनि स्मल एन हामीले यसरी सर्च गर्ने हो पछि अप्सनमा बुझ्नुभयो नि तीनवटैको पछि यो बीचको छोडेर पहिला हाम्रो अप्सन चाहिँ के हुने भयो एबीसीडी दिएको बेलामा हाम्रो अब नेसन बन्नेको कोड चाहिँ फर्स्टमा पनि स्मल एन हुन्छ लास्टमा पनि स्मल एन हुन्छ भनेर फास्ट अप्सन थ्रु पनि हिट टु हेड भन्ने सुन्नु भएको छ कि भएन थ्रु द अप्सन चेक गरेर पनि यसरी सल्भ गर्ने अहिले त यहाँ अप्सन छैन हामी मैले प्र्याक्टिसिङको लागि राखेको त्यही भएर तपाईले प्र्याक्टिस गर्न पर्यो तर एक्जाममा चाहिँ हामीले अझै फास्ट चाहिँ अप्सनमा पनि हामीले अप्सनलाई पनि कम्पेयर गर्न सकेर अप्सनलाई कम्पेयर गरेर हामीले आन्सर चाहिँ क्विकली फाइन्ड आउट गर्न सक्छौं ए को 1 टी को 20 आई को डलर ओ को एक्सक्लामेसन बुझ्नुभयो हैन त म एकजना साथीलाई क्वेसन सोध्छु ल कसले म भन्छु भनेर भन्नु त आफैले मैले नाम भन्दा पनि यसैमा प्रश्न बनाउँछु बाहिरको प्रश्न हैन फेरि ल भन्नु त म नाम सहित म बोले म भन्छु भनेर भन्नु त हजुर म भन्छु भन्नेको म नै सानो सुनियो त हो ल म भन्छु सर ल म ट्राई मिलेन नमिलेन नमिलेन तपाईँ ट्राई गर्नुहुन्छ हैन त ल अरु साथीहरुलाई पनि प्रश्न उहाँले चाहिँ आन्सर भन्नुहुन्छ अरु साथीले कपी डाउन गरेर आन्सर मिल्यो कि मिलेन मैले भन्दिन अर्को एकजना साथीले चाहिँ चेक गरेर यो मिल्यो यो मिलेन भनेर छुट्याउनु है त हुन्छ हुन्छ सर ल यो भनेको के हो बी ए
ल नबोल्नु साथी, अरू नबोल्नु त, उहाँ भन्छु भन्ने मान्छे चाहिँ बोल्नु पर्यो। त्यो अगाडिको चिन्ह के हो मैले त जाने कि हैन सर। अल्फा चिन्ह चाहिँ के हो भन्ने कुरो थाहा हुन परेन कि, हामीले तालिकामा कम्पेयर गर्नु। अब यो भनेको भी है सर, अगाडिको भी ए पर्सेन्टेज भनेको अरू सी नबोल्नु है, अरू नबोल्नु है। अनि 1 भनेको ए, एन भनेको क्यापिटल लेटरको एन, कुन कहाँ मैले जम्मा दुईटा मात्र लेखेको छु, तपाईँ कहाँ पुग्नुभयो? ए भी ए अनि पर्सेन्टेज भनेको सी, 1 भनेको ए, एन भनेको क्यापिटल लेटरको ए, क्यापिटल 20 लेटरको ए, भनेको होइन एन के क्यापिटल लेटरको एन, टी भनेको 20, अहिले 20 भनेको भन्नुहुन्छ यो ठिक छ कि बेठिक छ, कसले भन्नुहुन्छ? टी भनेको 20 है सर। ठिक छ। ठिक छ। सबैले उहाँलाई कङ्ग्रेचुलेसन दिए हुन्छ होइन त। यसरी सिम्बलबाट चाहिँ हामीले यो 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 क्वेसनबाट हामीले के सिक्नु पर्यो भन्दा लेटरलाई सिम्बलमा नि कोडिङ गरेको छ। अब यहाँ सिम्बल र नम्बरलाई चाहिँ लेटरमा चाहिँ कोडिङ डिकोडिङ गरेको छ। यो लेटरको दुईटाको भयो, अघि मैले सिम्बलको देखाएँ हैन त। क्लियर छैन यसमा? यसमा क्लियर छैन भने पछि फेरि अर्को क्वेसन आउँदा फेरि ठुलो क्वेसन आयो, कसरी आयो क्वेसन भन्नुहुन्छ नि फेरि। क्लियर छ कि छैन भन्नु फेरि। सर हजुर हामीलाई के एक्जाममा यस्तो क्वेसन आयो नि यस्तो टेबल दिएर नै आउँछ नि, आउन त हैन? दिन्छ, टेबल दिन्छ, यसरी रफ गर्ने चाहिँ दिँदैन फेरि। यहाँ अहिले मैले जहाँ जहाँ रफ गरेछु, तपाईँले जहाँ जहाँ रफ गर्नुभएको छ त्यस्तो एक्स्ट्रा पेपर चाहिँ दिँदैन। त्यो त पाइएन भने यो सिम्बलको टेबल त दिन्छ होला नि त हैन? हो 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 दिन्छ। तपाईँलाई केही नभनिकन एक्सनको कोड के हो भन्यो भने के लेख्ने नि? त्यो घोक्न पर्ने त त्यस्तो अल्फा जस्तो अल्फाबेटिक अर्डरमा घोक्न पर्ने। मैले भने नि त अल्फाबेटको बेसिक कुराहरू चाहिँ थाहा हुन पर्यो। आज हामीले चाहिँ सिम्बलका कुराहरू पढिराखेका छौँ, सिम्बल कोडिङको। यहाँ अहिलेसम्म मैले चाहिँ सिम्बल कोडिङ भनिराख्दाखेरि चाहिँ दिएकै क्वेसनमा चाहिँ सिम्बलहरू आइदर सिम्बल, आइदर डिजिट, आइदर लेटर, यी तीनटा चाहिँ एक आपसमा प्याटर्नमा बन्छन्। हिजो हामीले बेसिक एप्रोच पढ्यौँ नि। बेसिक एप्रोचमा मैले कुरा के गरेँ थिएँ? पहिला क्वेसन राम्रोसँग पढ्ने, क्वेसन पढिसकेपछि क्वेसनको प्याटर्न कुन हो त्यो थाहा पाउने भनेको हो कि होइन? यो टेबलले त प्याटर्न के हो? जस्तो यहाँ A1 छ, यो पनि A1 नै छ भने त यो त यसको चाहिँ लजिकल प्याटर्नमा बसेर चाहिँ कि रहेनछ भन्नु न, रहेछ नि त। अब भी को अल्फा हो, हामीले अरू यहाँ कुनै चाहिँ भी अक्षर भेटायौँ भने चाहिँ त्यसलाई VAN भन्यो भने यसको चाहिँ कोड के हुने भयो? भी को अल्फा हुने भयो, A को 1 हुने भयो, N को स्मल एन हैन त, हो कि होइन? तपाईँलाई यसैमा पर्सेन्टेज 120 यो के हो भनेर सोध्यो भने के हुने भयो? पर्सेन्टेज भनेको सी, 1 भनेको ए, क्लियर? क्लियर बुझिन्छ नि अब? बेसिक है। यस्तो यही क्वेसन आइहाल्यो, यस्तै टाइपको क्वेसन आयो भने त लकी हुनु हो। आउन सक्छ पनि भन्न सकिँदैन, आउन सक्दैन भनेर भन्न पनि सकिँदैन। प्र्याक्टिस गर्नु पर्यो। नेक्स्टमा गएँ त म। नेक्स्ट क्वेसन एकजना पढ्न चाहिँ रेडी हुनु। कसले पढ्नुहुन्छ? ल ल पढ्नु। ल एकजना साथीले रिड आउट गर्नु न। इङ्ग्लिस कसलाई सजिलो लाग्छ उहाँले रिड आउट गर्नु त। In a certain code language, the letters in the English alphabet are coded as follows based on their place value.
Each letter with a multiple of 2 as place value are given. यसलाई के भन्ने सर? यसलाई हजुर तपाईले तास खेल्नु भएको छ कि भएको छैन? हजुर पाम त्यो तास खेल्नेलाई बढी थाहा हुन्छ, नभएदेखि चाहिँ जसले माया गरेछ उसलाई बढी थाहा हुन्छ। के भन्ने त यसलाई? पानै भन्ने? मैले लभ भन्छु ल, लभ भने मैले। As code and the ones with a multiple of 3 as place value are given GD as code. In case of class on prevails, rest of other letters are given summation as a code. Then what is the code for the word competitive? त्यो पढ्नु भएको सबैले सुन्नु भयो नि त? सल्भ गरौँ के आन्सर भन्नुहुन्छ? The solve तिरै जानु पर्ला। प्रश्न लामो भयो हैन त? हजुर प्रश्न लामो भयो, अब सल्भै गरौँ है त त्यसो भने। ल ठिक छ, अब मैले यो सल्भ गरिदिइसकेपछि यही प्याटर्न यही टाइपको चाहिँ तपाईहरु आफै बनाएर अर्को बनाएर सल्भ गर्ने है त? हुन्छ सर। ल ठिक छ, अब तपाईहरु पनि इन्टरेक्टिभ हुनु है त्यहाँ। अब हामीलाई चाहिँ कोड के को सोधेछ? COMPETITIVE कम्पिटिटिभ हैन त? अब यसलाई हामीले चाहिँ सिम्बल आएको छ, नम्बरहरु आएको छ, लेटरहरु आएको छ, यो डिजिट सिम्बलिङ कोडिङ है। अब यो यस्तो खालको क्वेशन चाहिँ आउन सक्ने खालको क्वेशनहरु हुन् के एक्जाममा। अघिको जस्तो सजिलो आउँदैन। फेरि तपाईहरु नडराउनु, यसैले नेपालीमा नि सोध्छ है, नेपाली इंग्लिश दुईटै फर्मेट छ हैन त क्वेशनको। अहिले बुझ्नलाई सजिलो मैले इंग्लिशमै टाइप गरिहाले, अब यसलाई बुझौँ है त हामी। इन अ सर्टेन कोड ल्याङ्ग्वेज, एउटा निश्चित कोड भाषामा द लेटर इन द इंग्लिश अल्फाबेट आर कोडेड एज फलोज। इंग्लिश लेटरहरुलाई के गरेर कोड गर्छ अरे? तलको कन्डिसन दिएर। इंग्लिश लेटर के? ए देखि जे हैन त? अब के कन्डिसन दिएछ ल हेर्नु। बेस्ड अन देयर प्लेस भ्यालु, के को कन्डिसनमा रे? प्लेस भ्यालु, तिनीहरु जहाँ जहाँ प्लेस भ्यालु छ त्यसको आधारमा। यहाँ चाहिँ अब हामीले 1 देखि 26 कन्टिन्यू भनेर बुझ्नु पर्यो। नभए यहाँ अन देयर अपोजिट प्लेस भ्यालु भनेको बल्ल पछाडीबाट भन्ने हुन्थ्यो। अब अपोजिट नि भनेको छैन, अगाडि पनि भनेको छैन, त्यो भनेपछि हामीले यसलाई सिधै अगाडि हो भनेर बुझ्नु पर्यो। पहिला त हामीले चाहिँ जे कुरा पनि पोजिटिभ भनेर पढिन्छ कि पढिदैन? प्लस हो नि त पढ्ने त हैन? अब यिनीहरुलाई हामीले प्लेस भ्यालु भन्न खोजेको के? A1 मा छ, B केमा छ? 2 मा छ, C केमा छ? 3 मा छ। प्लेस भ्यालु हामीले हिजो कुरा गरिसक्यौं, बेसिक कुराहरु म भन्दै छु है। अब इच लेटर विथ अ मल्टिपल अफ 2, के गरे? प्रत्येक अक्षर के छ? मल्टिपल अफ 2। मल्टिपल भनेको थाहा छ कि छैन? 2 ले भाग जाने संख्याहरु मल्टिपल। 2 को भाग जाने कि 2 को गुणन? गुणन जाने। मल्टिपल भन्ने बित्तिकै गुणन तालिका भनेर सम्झिनु पर्यो है। मल्टिपल टेबल भन्ने। 2 का गुणन तालिका जति मल्टिपल जति के हुन्? इज प्लेस भ्यालु आर गिभन हार्ट इज कोडेड। यसलाई केले कोडेड गर्छ अरे? हार्टले हो। कसलाई? ए देखि जेड सम्म जसको गुणाङ्क 2 को छ त्यसलाई केले कोड गर्छ? भनेपछि के हुने भो? यो लभलाई केले रिएक्ट गर्ने भो? केले प्रेजेन्ट गर्छ? कुन लेटर हुने भो भन्नु त? 4 6 B D 6 मा अब हिजोको टेबल पल्टाउने हो कि याद छ भन्नु? F H J L N
T R R T T E V X X Z Z हैन त VXZ भन्न खोजेको 2 4 6 8 10 12 14 16 18 20 22 24 26 हैन त 28 किन लेखिएन डेटेड छैन 1 देखि 26 सम्म जान्नु भने हो 26 सम्म मात्रै छ A to Z यो बुझ्नु पर्यो फेरि 28 किन आएन भनेर चाहिँ अब खोज्दै हिँड्नु भएन फेरि एउटा कन्डिसन बुझ्नुभयो रिपिट गर्दा टाइम लाग्छ है कन्डिसन बुझ्नुभयो कि बुझ्नु भएन अनि त्यसपछि के भनेछ and the ones with a multiple of 3 as place value are given spade as code spade ले कोड गर्छ सिडी हैन त हामीले सिम्पल बुझ्ने यसलाई यही हो नि हैन अब यस्तो आयो अब के को मल्टिपल 3 को मल्टिपल के 3 6 9 9 12 12 15 15 18 18 21 21 24 27 लेख्न पर्यो त्यति मात्रै भयो 27 लेख्न परेन हैन त यहाँ फेरि अर्को के भनेछ इन केस अफ क्लास 1 प्रिभेल्स यसले यो माथि गइसकेको चाहिँ यहाँ चाहिँ लेख्न पाइएन फेरि जस्तो कि 12 गइसकेछ 18 गइसकेछ 24 गइसकेछ हैन त लेख्न पाइएन माथि नै माथि जे छ कोड त्यही हो भनेको छ अब यो के हो त C 6 के हो 6 को कोड एफ हो माथि लेखे नि 9 को कोड यो पनि गइसकेछ भनेर लेख्न परेन 9 को कोड I 15 को कोड 21 को कोड यति हैन त दोस्रो चिडीवाला चाहिँ सिम्बल पनि थाहा पाउनु भयो नि चिडीवाला सिम्बलको लेटर कुन कुन हो भनेर थाहा पाउनु भयो कि नै अब के भनेछ रेस्ट अफ द अदर लेटर्स आर गिवन एज अ कोड सिग्मा अब बाँकी रहेका चाहिँ के सिग्माले कोड गर्छ अरे अब लेटरहरु के बाँकी रह्यो भन्नु त एक बाँकी रह्यो 3 बाँकी रह्यो 3 बाँकी रह्यो र रहेन नि 1 बाँकी 5 बाँकी त्यसपछि 7 बाँकी 11 बाँकी 13 बाँकी 17 बाँकी 17 बाँकी 19 बाँकी 23 बाँकी 25 बाँकी अब यसमा जे बाँकी छन् त्यो लेख्ने र मैले यहाँ धेरै भयो यसलाई मैले इरेज गरेछु है अब तपाईहरु कपीमा कोड त बनाउनु भयो नि हैन हाम्रो अघिको टेबल बन्यो कि बनेन अघि 4 नम्बरमा क्वेशनको जस्तो टेबल बन्यो कि बनेन एउटा हार्ड को बन्यो अर्को स्पेड को बन्यो अर्को के को बन्यो सिग्मा को बन्यो कि बनेन बन्यो भने अब कम्पिटिटिभ सी के मा पर्छ हेर्नु त C3 मा सिडी मा पर्छ भनेपछि यहाँ के को सिम्बल हुने भो पहिला सिडी को सिम्बल हुने भो ओ के मा पर्छ ओ पनि चिडीमै पर्यो ठीक छ त्यसपछि एम के मा पर्छ एम त सिग्मामा सिग्मामै हो पी को कोड के हुने भो पी को हार्ट हुने भो ई को सिग्मा टी को
T को हार्ट B को PET को T को हार्ट T the heart. T को हार्ट I को I go to palm. Khichdi. I को चिडी चिडी हो चिडी। चिडी स्पेड अनि त्यसपछि T को फेरि हार्ट फेरि I को स्पेड अनि V को बी हार्ट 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 E को Sigma. ई सिग्मा केमा पर्यो सिग्मा Sigma. सिग्मा कम्पिटिटिभको सिम्बल के हुने भो कम्पिटिटिभको सिम्बल के हुने भो स्पेड स्पेड सिग्मा हार्ट स्पेड हार्ट सिग्मा हैन त पुरा क्लियरली हुनुभयो कि भन्नु भएन Voice. हाम्रो यतातिर त लाइन गथ्यो कि एकपटक फेरि भनिदिनु न के त के हाम्रो यतातिर लाइन गरेर बुझ्नै पाइएन ल अघिको 4 को जस्तो टेबल बनाउनु पर्यो अब हेर्नु है अब हेर्नु यसलाई पढ्दाखेरि यो हार्ट भनेको के भनेको छ यो हार्ट कहाँ छ हेर्नु त यहाँ छ हो हजुर हार्ट भने के भनेको छ हेर्नु त हार्ट वाला चाहिँ सेन्टेन्स पुरा पढ्नु Place त value. each letter with a multiple of 2s place value of given is code 2 को को- मल्टिपल्स भयो भने यसलाई केले कोड गर्छ अरे Heart है. हार्टले Three स्पेड दिनु हुनलाई छ। के गर्नु पर्यो 3 को Multiple. मल्टिपल हैन त हजुर अब 2 र 3 को चाहिँ मल्टिपल पनि भएन केही भएन नि त्यो चाहिँ के हुन्छ अरे Sigma. सिग्मा सिग्मा हुन्छ 2 को पनि मल्टिपल हुन भएन 3 को मल्टिपल पनि हुन भएन यही हो नि त कन्डिसन कन्डिसन यसरी हामीले यसलाई इजी गर्यौं अब कि त अघिको जस्तो अब 2 को जस्तो 2 दुना 4 2 यहाँ 6 गरेर अब यसको लेख्दै जाने 2 मा B पर्छ 4 मा D पर्छ 6 मा F पर्छ यसरी लेख्दै जानु पर्यो यसरी एउटा टेबल बन्यो हो अनि के बनेन भन्नु त भन्नु यो तपाईहरुलाई सिम्पली चाहिँ अब अर्डरली जाँदाखेरि यो गर्नु पर्यो अब त्यो भन्दा अलिकति फरक ढंगले अलिकति छिटो गर्छु भन्नु भयो भने सी भनेको के हो 3 हो 3 हो हैन त 2 ले त भाग जान्न 3 ले त भाग जान्छ फेरि 3 को गुणांक हो के नि यो 3 हो 3 को गुणांक हुने बित्तिकै के कोड गर भनेछ टिडी टिडी कोड गर भनेछ यसरी गर्ने तपाईहरुले गर्दा यसरी गर्ने ओ भनेको के हो 15 2 ले त जाँदैन पहिला फर्स्ट कन्डिसन पढ्नु पर्यो त्यसपछि सेकेन्ड थर्ड कन्डिसन कतिवटा दिएछ त्यो ओ भनेको 15 2 ले भाग जान्छ जान्दैन जाँदैन भनेपछि यो हुने नै भएन 3 ले जान्छ जान्दैन 3 ले 15 लाई जाँदैन 15 जान्छ सर जान्छ जान्छ लौ न अब गुडान सिक्न पर्यो के एक दिन जोड गुडान घटाको क्लासै लिनुपर्छ जस्तो भइसक्यो कहिले 8 छक्का 72 हुन्छ कहिले फेरि 15 लाई 3 ले भागै जान्न आत्तियो के सर आत्तियो आत्तिन भएन नि त एक्जाम होइन नि त यो त प्र्याक्टिस गर्ने हो त तपाईहरुले मैले चाहिँ 2 मिनेट टाइम लिनु भयो भनेर मैले तपाईलाई कहिले कराएको छु र गाली गरेको छु छैन नि अनि इजिली लिने हो जतिखेर आफू चाहिँ रिपिटेड गरिन्छ त्यो चाहिँ फास्ट हुन्छ आत्तिने नै हैन पी भनेको कति हो पी भनेको कति हो सर एम को बाँकी रह्यो नि 16 एम को बाँकी रह्यो ल एम को एम भनेको कति हो 14 13 2 ले भाग जाँदैन 3 ले जाँदैन भनेपछि कोड के हुने भो यो चाहिँ सिक्वेन्स हुने भयो सिग्मा पी भनेको कति 16 भनेको 16 हो 16 लाई 2 ले जान्छ कि जाँदैन जान्छ भनेपछि के हुने भो love
8 हुने हो अब ई भने कति 5 5 2ले पनि जाँदैन 3ले पनि जाँदैन भनेपछि यो पनि के हो सिग्मा सिग्मा टी भनेको 20 2ले गइहाल्छ आई भनेको के हो 9 9लाई 2ले जाँदैन 3ले जान्छ भनेपछि सिडी हैन त हजुर टी भनेको फेरि यहाँ आइसकेछ फेरि त्यही गर्न लाग्यो भने फेरि बर्बाद हुन्छ आई भनेको नि आइसकेछ अब भी भनेको कति हो 22 2ले जान्छ भनेपछि 8 हुने भो ई भनेको कति हो आइसकेछ 5 पहिला भयो सिग्मा भयो बुझ्नुभयो त यो दोहोरिन चाहिँ भएन सर यसमा दोहोरिन हैन जे क्वेशनले सोधेछ त्यही गर्ने हो हामीलाई क्वेशनले कतिवटा शर्त दिएछ हेर्नु त कन्डिसन टाइपको हो यो कन्डिसन दिएछ शर्त के भनेर दिएछ सुरुको शर्त के छ 2 को मल्टिप्लाई 2 को मल्टिपल हो भने 8 ले कोड गर भनेछ हो कि हैन भनेछ हो अनि त्यसपछि सेकेन्ड कन्डिसनमा के भनेछ 3 को मल्टिपल हो भने स्पिडले कोड गर भनेको छ थर्ड कन्डिसन के दिएको छ 2 ले पनि 3 ले पनि 3 ले पनि गएन भनेर त यहाँ फेरि भने हैन के भनेछ बाँकी रहेका जति भनेकै 2 र 3 बाइकको जति के हो सिग्मा हो भनेछ अब तपाईले अघि मैले सुरुमा गरेको अब यसैलाई 2 को 2 दुनो 4 3 एकान 3 3 दुनो 6 3 3 9 यसरी गरेर चाहिँ प्लेस भ्यालु लेख्दै जानुहुन्छ नि त्यो अर्डरली प्रोसिडियर यसरी बुझ्नुहुन्छ हैन भने तपाईहरुले यहाँबाट यसलाई छिटो यही ओडलाई चाहिँ अब यो सी 2 प्लेस भ्यालु पहिला थाहा हुनु पर्यो यो ओडको लेटरहरुको प्लेस भ्यालु थाहा हुनु पर्यो त्यसलाई फर्स्टमा 2 ले डिभाइड जान्छ कि जाँदैन 2 को मल्टिपल हो कि हैन 3 को मल्टिपल हो कि हैन सेकेन्डमा फर्स्टमा 2 को मल्टिपल होइन भने बल्ल 3 को गर्ने 3 को होइन भने फेरि यहाँ गर्ने बुझ्नुभयो नि बुझ्यो सर यो कन्डिसनमा तपाईलाई सुरुमा जुन कन्डिसन दिएको छ त्यही कन्डिसनमा चाहिँ पहिला लाग्नु पर्छ बुझ्नुभयो नि शर्त जे थियो त्यही शर्त अनुसार सुरुबाट शर्त पालन गर्दा सुरुबाट पाल्नु पर्यो कि परेन पर्यो स्कुलमा जाँदाखेरि अन्तिममा छुट्ने बेला नमस्ते गर्नुहुन्छ कि जाने बित्तिकै नमस्ते गर्नुहुन्छ जाँदैमा गर्नु पर्यो नि सर अब हो एक्जाममा चाहिँ एक्जाम दिन बसेको छ अनि पछि चाहिँ एक्जाममा तपाईको प्रवेश पत्रमा के लेखेको हुन्छ क्याल्कुलेटर मोबाइल ल्याउन पाइँदैन भनेर भन्नुहुन्छ अनि भन्छ हैन त अनि हामीले के भनिन्छ सर मेरो मोबाइल त अफ छ खोल्टिया राख्न त पाउँछु होला नि भन्नुहुन्छ अब के भन्ने त्यस्तो जवाफ सोध्यो भने के भन्ने ल भन्नु त के भन्नु सर के भन्ने हैन चुप लाग्ने अब अरु के नि ल ठीक छ भनेको रुल्स एन्ड रेगुलेसन चाहिँ फलो हुनु पर्यो यहाँ पनि तपाईलाई चाहिँ के थियो सुरुमा चाहिँ के भनेको थियो 2 को मल्टिपल हो भने चाहिँ 8 ले गर दोस्रोमा के भनेको थियो 3 को मल्टिपल हो भने चाहिँ स्पिडले गर भने अब 21 आयो हैन त ए सरी 24 आयो 24 लाई त 3 ले डिभाइड जान्छ हो म त चाहिँ स्पिडै गर्छु हार्ट नगरिकिन भन्नुहुन्छ के तपाईहरुले तर पहिला त के गर भनेको 24 लाई 3 ले डिभाइड गर भनेको कि 2 ले अब 2 ले डिभाइड गर्यो भने तपाई यही यसैको प्याटर्नमा जानुभयो क्वेशन राइट हुन्छ हैन 24 लाई त 3 ले डिभाइड जान्छ भनेसी अनि फेरि 3 को प्याटर्न तिर यो युज गर्नु भयो नि यो क्वेशन तपाईलाई बिग्रिन्छ बिग्रियो भने तपाईहरुलाई घाटा हुन्छ कि फाइदा हुन्छ तल दिएको भए के हुन्छ नि फेरि त्यो 3 को अप्सन जुन छ नि 3 ले मल्टिप्लाई जाने यो माथि दिने अनि 2 ले जाने तल दिने भएको भए के हुन्छ नि जस्तो अब 1 लाई 3 ले यो 1 को 1 मा चाहिँ कन्डिसन 2 आउनु पर्यो 2 को कन्डिसनमा 1 आउनु पर्यो हैन हजुर त्यसो भने चाहिँ स्कुलमा चाहिँ प्रेजेन्ट भन्दा पहिल्यै प्रेजेन्ट नभन्ने गइसकेपछि म आज स्कुल आएको हैन त ल अब नेक्स्ट क्वेशन हेरौँ है त
कुनै निश्चित कोड भाषामा सरमुखले अङ्ग्रेजी कसले छिटो बनाएर भन्नुहुन्छ मलाई प्रश्न पढ्नु त एकजनाले तुक्का आँटेका उहरूकै बुझ के हो नि हामीलाई थाहै छैन। के हो भन्ने थाहा छैन त्यसलाई सिम्बल हो भनेर बुझ्नु सोध्दैन के हो भनेर सर्कलमा एउटा क्रस गरिदियो भनेर भन्नु न बुझ्नुहुन्न भने कुनै कोड भाषामा डायमन्डले अंग्रेजी वर्णमालाका स्वर वर्णलाई अंकित गर्दछ डायमन्ड संकेतले चाहिँ यो सिम्बलले चाहिँ केलाई अंकित गर्छ अरे अंग्रेजी वर्णमालाका स्वर वर्णलाई अब यहाँ नेपाली भनेको भए के हुन्थ्यो अब पढ्दाखेरि नेपालीका स्वर वर्णहरू के हुन् थाहा छ नि हैन थाहा हैन अ आई त्योतिर गइन डायमन्डले के गर्छ अरे इंग्लिश अल्फाबेटका भावेल लेटरलाई कोड गर्छ भावेल लेटर के हो अब यो भन्ने बित्तिकै ए ई आई ओ यो दिमागमा सम्झिने लेख्न भएन के बुझ्नुभयो हजुर हजुर यो के गोलो गरेर क्रस गरेको छ नि इन्टु त्यसलाई के भन्ने सिम्बललाई चाहिँ के भन्ने सिधा भयो अलि पाङ क्या भन्ने के भन्ने छ त्यसलाई यो हैन त हजुर हो भनेको 5 भयो 5 हजुर त्यसलाई 5 भन्दिनु है यसमा अब ए ई आई ओ यू मा इट्टा राख्नु पर्यो अरु सबैमा यो डायमन्ड फाइ अनि त्यसपछि त माथि अक्षरलाई के गर्न पर्यो त्यो भनेपछि अब कन्स्टिट्युसनको कोड के हुने भो 5 अनि डायमन्ड 5 5 5 and diamond 5 and diamond 5 diamond 5 आउँछ सर डायमन्ड 5 डायमन्ड हो 5 डायमन्ड 5 यही हैन त रेस सिम्बल यही आयो क्या हैन त हो सर यही सिम्बल ए भनेर सोध्छ बी मा अर्को यस्तै सिम्बल दिन्छ सी मा फेरि यही सिम्बल दिन्छ डी मा यही सिम्बल दिन्छ फेरि यसैमा अब अप्सन चाहिँ हामीले यो बनाइसकेपछि जस्तो तपाईले यहाँ क्विक गर्नलाई सी चाहिँ के हो 5 हो एन चाहिँ के हो एन भनेको 5 भयो अप्सन खोज्न पर्यो सुरुमा नि 5 भएको लास्टमा नि 5 भएको यसरी खोज्ने बिचको फेरि बनाएर लाएर एउटा 5 दुईटा 5 तीनटा 5 गर्नुभयो भने अनि त्यही तपाई आफै हाई फाई हुनुहुन्छ फेरि कुरा क्लियर हजुर सर तपाईहरुलाई निन्द्रा नलागोस् भनेर मैले चाहिँ अरु एक्स्ट्रा कुरा गरेको है अन्यथा नलिनु हैन सर ठिकै छ निन्द्रा भागे छ भागे सर ल ठीक छ अहिले फेरि क्वेशन फेरि ठुलो आइसकेपछि यो त गर्दै हाल्नु पर्यो भन्नुहुन्छ फेरि यो देख्ने बित्तिकै आफै गर्ने अनि अर्को आसी क्वेशन पढ्न नि झ्याउ हुन्छ है त्यो भनेको के हो क्रेजी हो कि लेजी हो लेजी होला सर छुट्याउन आफैले ल अब फेरि पढ्न गाह्रो भयो भन्नुहुन्छ कसले सम्झिनु भयो फेरि त्यसरी पढ्नुहुन्छ कि मै पढाउँ नम्बर डिजिट सिम्बल पर्सेन्टेज सिम्बल बाइ और नम्बर हुन्छ पत्ता लगाउनुहोस् if any number present by odd number the odd number
अहिले कहीँ अप्ठ्यारो सोध्यो भने एडभान्स टाइपको सोध्यो भने टाइम कन्ज्युमिङ वाला सोध्ने हो कि यसरी नै। त्यही भएर यस्ता खालको क्वेसनहरू आउने सम्भावना बढी हुन्छ। अब फेरि खालि यस्तै आउँछ भनेर फेरि सानोतिनो छोडेर यस्तै मात्र प्र्याक्टिस गर्यो भने अनि फेरि सानोतिनो कताबाट आयो थाहै हुन्न हैन त। अब डिग्री पढ्नेलाई कखार भन्न लाग्यो भने त कहाँ भन्छ त नि, भन्छ र भन्दैन नि, भन्नै अप्ठ्यारो हुन्छ। भन्दैन भन्दा नि भन्नु होला अप्ठ्यारो हुन्छ। त्यो भएपछि सबै हामीले लो लेभलबाट हाई लेभलसम्मका चाहिँ प्र्याक्टिस गर्छौँ। म तपाईँहरूलाई क्वेसनका सेटहरू लोबाट हाईसम्म लैजान्छु, भनेको 0 लेभलबाट चाहिँ एडभान्स लेभलसम्मको। त्यो भएपछि सुरुका च्याप्टरहरू चाहिँ छोड्न भएन। आज हामी यो नयाँ पाठ सुरु गर्दैछौँ है भन्दा त्यो दिनको पहिलो कक्षा चाहिँ छोड्न भएन के, अनि दोस्रो कक्षामा गएर झिलिमिल्ला हुन्छ। अनि पढाइ छिटो भयो भन्नुहुन्छ, त्यो चाहिँ अनि फेरि समस्या पर्छ। ल हेर्नु त, तल दिएको जानकारी अध्ययन गरी सङ्केत के हुन्छ पत्ता लगाउनुहोस्। नम्बर डिजिटलाई केले कोड गरेछ? सिम्बोलले, नभए सिम्बोललाई नम्बरले गरेछ हैन त, हो कि हैन भन्नु त। ए को के छ सिम्बोल? पर्सेन्टेज छ। पर्सेन्टेजको चाहिँ कोड के हुन्छ? ए हुन्छ। ए को कोड पर्सेन्टेज। हामीले नर्मल्ली यसरी बुझ्ने हो नि, अघिसम्म हामीले चाहिँ वर्डवाला लेटरवाला यसरी गरेको हो कि हैन? लो लेभलको क्वेसन भयो के यस्तो, यो लो मिडियम लेभलको क्वेसन यसरी। अनि सिधै क्वेसन सोध्थ्यो के, जस्तो तपाईँहरूलाई चाहिँ यहाँबाट इएटी को कोड के हुन्छ भनेर अघि मैले पढाएको थिएँ नि, त्यस्तो खालको क्वेसन यसरी सोध्यो हैन त। टिइएटी को के हुन्छ कोड यसरी सोधेको थियो, हो कि हैन? तर अहिले यसलाई फेरि ठुलो बनाइदिनलाई के भनिदियो, फेरि तल आएर अरू थप जानकारी दियो, थप जानकारी दियो। यो पनि पढ्नै पर्यो फेरि। नियम भनेको के, प्रवेशपत्रको पछाडि के नियम छ भने जस्तो फेरि। अब त्यो नियम मानेदेखि तपाईँलाई फाइदा हो, नमानेदेखि चाहिँ तपाईँलाई नै के हो, घाटा हो। के भनेछ हेर्नु त, कन्डिसन आईमा इफ एनी नम्बर प्रेजेन्ट बाई ऑड नम्बर एन्ड द ऑड इज सिम्बलाइज्ड बाई डलर। कुनै पनि अङ्क हामीलाई प्रश्नमा दिएको छ भने यदि त्यो अङ्क ऑड हो भने त्यो के हुन्छ अरे? डलर हुन्छ। यसरी लेखिहाल्ने हो के, माथिपट्टि तपाईँले कतै सम्झिनलाई लेखिहाल्ने हो। ऑड भनेको के हुन्छ? डलर। अब प्र्याक्टिस गर्ने बेलासँग यसरी लेख्ने, नभए यसलाई हार्ड प्र्याक्टिस गर्दै जानुभयो भने त्यो दिमागमै सेट भइहाल्छ। एन्ड इभन नम्बर इज सिम्बलाइज्ड बाई, इभन नम्बर केले सिम्बलाइज हुन्छ अरे? नट इक्वल टु हैन त, सिम्बल हो। यो सिम्बलको बारेमा नामै थाहा हुनुपर्छ भन्नु छैन है, त्यसलाई नेग्लिजेन्स गर्ने। तर इभन नम्बर चाहिँ यो सिम्बलको हुन्छ हैन त। अब के भनेछ अर्को कन्डिसन? इफ एनी लेटर प्रेजेन्ट बाई द भावेल लेटर इज सिम्बलाइज्ड बाई भावेल लेटर केले हुन्छ अरे? If any letter present by consonant letter, the consonant letter is symbolized by triangle. Consonant letter के हो त? Triangle. अब हामीलाई चाहिँ के को कोड पत्ता लगाउनु पर्यो? सर मैले निकालेछु यसको आन्सर। ल भन्नु त, 9 को कोड के? डलर। कोड के? डलर ई पर्सेन्टेज, पी भनेको चाहिँ ट्रायंगल, पी भनेको ट्रायंगल, डलर भनेको डलर, फोर भनेको नट इक्वल टु, अनि जेड भनेको ट्रायंगल। तपाईको यही आछ? आछ सर, यही आयो सर। या अब फेरि बी को कसले भन्नुहुन्छ? बी को नि 6 भनेको चाहिँ नट इक्वल टु, फेरि नट इक्वल भइहाल्यो। 7 भनेको डलर, क्यू भनेको चाहिँ ट्रायंगल, ट्रायंगल, टी भनेको
U भनेको पर्सेन्ट पर्सेन्टेज अनि 9 भनेको चाहिँ के अरे डलर डलर अनि V भनेको चाहिँ ट्रायंगल ट्रायंगल अनि पर्सेन्ट बुझ्नुभयो सबैको आन्सर यही आयो नि हैन के मिस्टेक भएछ यो सर के रे त्यो टी को भ्यालु त 20 भनेर दिइसके नि त फेरि टी को भ्यालु चाहिँ यहाँ 20 भनेर दियो अब टेबलमा यो दिए पनि हामीलाई के गर भनेछ यहाँ फेरि कन्डिसनले के भनेको त कन्सोनेन्ट साउन्ड भयो नि त हैन हो कन्सोनेन्टलाई के गर भनेछ त फेरि ट्रायंगलले चिन्ह सिम्बल गर्ने हैन लेटरलाई यहाँ नम्बरले कोड गर भनेछ र भने छैन नि त भने हैन है तपाईलाई यहाँ प्र्याक्टिसको लागि राखेको अब टी चाहिँ यहाँ कुनै तपाईलाई चाहिँ टी भनेको यहाँ के हुन पर्यो 20 छोडेर ट्रायंगल हुनु पर्यो हो अब 20 राखेर चाहिँ तपाईले चाहिँ अब यो मिस्टेक भयो भनेर चाहिँ नभन्नु है तर किन नभन्नु भन्दा तल हामीलाई कन्डिसन के फलो गर भनेछ त्यही फलो गर्ने हो हैन त त्यसलाई टेक्निकल एरर भन्नु पर्यो के अब टी भनेको ठाउँमा तपाई आफैले सुधारेर टी को ठाउँमा ट्रायंगल राख्नु पर्यो क्लियर भयो बुझ्यो हैन यस्तो खालको प्रश्नहरु सोध्न सक्छ है ल 8 को अब कोडिङ भाषामा REIN equal to IZ% dollar GAIN equal to TZ% dollar equal to KZ% dollar यसको VZ% अनि डलर के हुन्छ VZ% डलर BZ% भी को माने छैन भी नै राख्नु पर्यो BZ% डलर हो यो भी को बी हैन छैन नि त सर भी को त अब गर्नु न के हुन्छ आन्सर भन्नु त अहिले छ कि छैन म फेरि हेर्छु क्वेशनलाई तपाईले भन्नुभएको आन्सर यही हो हैन हैन अनि मैले क्रस गर्दै EZ पर्सेन्ट डलर हुन्छ सर EZ% डलर हुन्छ ई हुन्छ EZ% डलर अनि डलर यो भन्नुभएको सही हो किन भी को अपोजिट हेर्नु पर्छ नि त सर रेन गेन पेन आइएन कमनै छ हैन त आइएन को चाहिँ सिम्बल पर्सेन्टेज र डलर यहाँ पनि पर्सेन्टेज र डलर आइएन को चाहिँ पर्सेन्टेज र डलर यो दुईटा लेटरको सिम्बल चाहिँ एउटै कमन छ कि छैन भनेपछि VAIN को चाहिँ लास्टमा डलर हुन्छ अनि पर्सेन्टेज हुन्छ हैन त भनेपछि हामीलाई अब भी र ए को मात्र कोड चाहियो ए को जेड भयो आर र ए को चाहिँ आइजेड कसरी भयो जी र ए को चाहिँ टीजेड कसरी भयो पी र ए को चाहिँ केजेड कसरी भयो अपोजिट भयो नि त सर इनको हो अब आर को अपोजिट थाहा छैन एकछिनलाई मान्नु जी को चाहिँ टी कसरी भयो यो पनि थाहै छैन पी को के कसरी भयो यो पनि थाहै छैन हैन त तर ए त हामीलाई थाहा छ त ए को त जेड हो त कसरी भयो अपोजिट हो हैन त अब आर को अपोजिट के आई डी को अपोजिट के टी को टी पी को अपोजिट के
के भनेपछि अब भी को अपोजिट के इभिनिङ को ई हैन त ए को अपोजिट दिइराखेछ जेड पुरा क्लियर भयो सुरुमा हामीले लो चाहिँ सुरुमा बेसिक कुराहरू सिक्दैछौँ त्यसपछि एक्जाम प्याटर्नका कुराहरू सिक्दैछौँ है त्यही भएर यसलाई पछिल्लो क्वेसनहरुमा चाहिँ बढी फोकस गर्न नि यो क्लियर भयो कि भएन भन्नु त ल अब 9 को हेर्नु ल हिजो हामीले गरेको कुरा हैन त लेटर नम्बर लेटर अहिले के भनेछ भन्नु त अहिले के भनेछ गो फर इभिनिङ वक गो फर इभिनिङ वक लाई केसँग रिलेट गर्दियो डलर स्टार वाट डलर स्टार वाट हैच गुड फर हेल्थ लाई के गर्दियो कॉपीराइट वाट एट द रेट त्यसपछि गो फर वक फास्ट गुड टु वाक वाक फास्ट के गर्दैछ प्लस एट द रेट अपवर्ड एरो हैन त गरिन्छ के भने सोध्दैछ हेल्थ को संकेत के हुन्छ हेल्थ भन्नलाई अब के भन्न पर्यो फेरि @ हुन्छ सबैको त्यही आयो @ कॉपीराइट हुन्छ सर आन्सर कपीराइट दुईजना साथीहरु मात्र भन्नुभएको छ कपिराइटै हो त फिमेल हाबी देखियो त कपीराइट हो @ एकजना फिमेल @ तिर आउनुभयो होला मिस म्याम गुड काटियो पर काटियो हेल्थमा किरह्यो कपी तिनटैमा कुनै कमन छ वक फर्स्ट वक छ त्यहाँ त्यो पनि वक छ छैन तिनटामा त गुड छ त्यनी दुईटामा गुड छ छ फर छ फर यसरी छुट्याए नि भो हामीलाई क्वेशनले के सोधेछ हेल्थ सोधेछ हेल्थमा जाउँ पहिला हो हेल्थमा जाँदाखेरि हामीले पहिला कमन कुन खोज्नु पर्यो गुड र फर कमन खोज्नु पर्यो कि परेन पर्यो नि हेल्थ बाँकी राख्नलाई गुड र फर कहाँ छ त्यसलाई काट्ने हो कि हैन भन्नु त हो एलिमिनेसन मेथड अब गुड कहाँ छ हेर्नु त अर्को गुड यो दुईटामा छ कि छैन गुड तलपट्टि छ सेकेन्ड र थर्ड काट्दिनु भने अब यता पनि सेकेन्ड र थर्डमा कुन हुन्छ @ द रेट अब फर कहाँ छ सुरु र सेकेन्ड र त्यसलाई नि फर्स्टमा काट्दिनु। अब यसमा र यसमा कमन हेर्न पर्यो @ द रेट त गइसक्यो कुन छ वाट छ बाँकी रह्यो कुन कपीराइट हेल्थ भनेको के हो त कपीराइट हो अब ह्याच भनेको के हो भनेर सोध्यो भने त अब गर्न सक्नुहुन्छ नि हैन यही क्वेशनले हेल्थ नभनिकन यहाँ चाहिँ तपाईहरुलाई ह्याच भनेको के हो भनेर भन्यो भने गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन मलाई त्यति भन्नु सकिन्छ सर ल सकिन्छ वाल that's आयो good. नि ह्याज भनेको है अब यसैलाई फेरि अब
यो मिडियम लेभलको अब एडभान्स लेभलकै भयो। अब यो भन्दा अलिक फरक अलिकति हाई फेरि कस्तो हुन्छ अब त्यो फेरि हेरौँ त्यसलाई। ल अब यसको आन्सर भन्नुहुने साथीले चाहिँ कोडिङ डिकोडिङ गर्न सक्नुहुन्छ। ल सिम्बलको डिजिट कोडिङ सिम्बल कोडिङ चाहिँ गर्न सक्नुहुन्छ। निश्चित कोडिङ भाषा यो नझुकिनु, यो चाहिँ तपाईको लेटर हो है, ओ है, ओ जिरो होइन, यो दुईटै जिरो चाहिँ होइन, ओ हो। यसलाई के गरेर गरिन्छ है? यो चाहिँ होइन। हार्ड वर्कको चाहिँ हामीले कोड पत्ता लगाउनु पर्यो। यो हार्डवर्क एउटै सेन्टेन्समा हो कि छुट्टै छुट्टै हो? एकै ठाउँमा। हार्ड वर्क भनेको एउटै हो। हार्ड अनि वर्क फरक होइन, हार्ड वर्क एकै ठाउँमा। आयो एन्सर? सल्भ गरौँ, तपाईहरुले अर्को गर्नु है त। हुन्छ, भन्नु सर एकछिन वेट गरौँ। ती सबैको मिनिङ हार्ड हो कि जस्तो लाग्यो नि त। अब यो हार्ड वर्कलाई केले कोड गर्छ सर, यसलाई भन्नु पर्यो। आयो एन्सर? सर 64 हुन्छ। कति? 64 कोड हो। 64 को चाहिँ 8 पनि हुन सक्छ। 8 को तपाईको आन्सर 64 आयो हार्डवर्कको? हजुर। अरु साथीहरुको आन्सर आयो? एकछिन पर्खिनु है सर। म कतै गएको छैन तपाईलाई पर्खिनको लागि है। हैन टाइम त लाग्छ नि सर। म कतै गएको छैन कि तपाईलाई पर्खिनलाई। सर 64 नै हो। अब हेर्नु, म त्यो माथि चाहिँ त्यो यो चाहिँ यो गरेको छु नि, यो तपाईले पत्ता लगाउने भर्खरै म यो सिकाउँछु। हुन्छ? हुन्छ सर, हुन्छ। यहाँ हेर्नु त, यस्तो बेलामा चाहिँ हामीले चाहिँ यो 1 2 3 4 चारवटा छ,
यहाँ पनि 3टा छ, यहाँ सरी 4वटा छ, 4वटै छ हैन, 3टा छ, 3टै छ। यो डाइरेक्ट मेथडसँग रिलेटेड हुन्छ है। यस्तो प्रब्लममा जेनरल मेन्टल एबिलिटी टेस्ट 16G 49B 36O 49O हैन त। त्यसै गरी अरूको पनि त्यसरी नै कोड दिएको छ। एकचोटि सर र नम्बर हेर्नु त। यो नम्बर देख्ने बित्तिकै सम्झिनु पर्यो के नम्बर हुन्, स्क्वायर नम्बर। काहीँ न काहीँ कतै न कतैबाट चाहिँ स्क्वायर भएको छ कि छैन, प्याटर्न खोज्ने हो। अब यसरी 16 4 को स्क्वायर हुनु पर्यो हैन त। अब अन्त नगरिकन यहाँ 4वटा अक्षर भएको कुनै छन् कोड? टेस्ट भनेको 4 हो, 4 को स्क्वायर के हो त? 16 हैन त। अब फेरि यो जी कताबाट आयो त नि? जी चाहिँ कताबाट आयो? अब 64 निकाल्नु भयो तपाईले, यताको अक्षरै निकाल्नु भयो। 64 भएर यतिकै लेख्नु भयो नि गलतै हो। जी आएको त बुझिन सर, 64 मात्रै निकाल्न सके अनि। अब त त्यो त फेरि अर्को पनि खोज्यो नि त। जी आएको चाहिँ म आफैले जी चाहिँ के गरेर आयो? अब यही भित्रबाट हाम्रो जी आउनु पर्यो के? टी को अपोजिट लेटर जी हो। अब यसलाई फेरि 50 भनेको 7 को स्क्वायर हैन त। 7वटा अक्षर कुन छ यसमा? एबिलिटी। एबिलिटी 7वटा, 7 को 49, वाई को अपोजिट 6। 6वटा लेटर कुन छ यहाँ? 3 3 6, 6 को 36, एल को अपोजिट ओ। 7वटा लेटर 49, एल को अपोजिट ओ। सबै यही प्याटर्नमा छ। तपाईले यहाँ एउटा चेक गर्नुभयो, अब यत्रो दिइसकेपछि यसको तल पनि एकपटक चेक गर्न पर्यो एक्जाममा, हुन्छ कि हुँदैन। ए को अपोजिट यहाँ के हुन पर्यो? जेड हुन पर्यो 4वटा। फेरि यहाँ चाहिँ किन भएन भन्नु होला। 4वटा अक्षरवाला यहाँ अरू छ कि छैन? 4 को 16, ई को अपोजिट बी हैन त। भनेपछि अब यसको के हो त? 64 1 2 3 4 5 6 7 8 को 64, के को अपोजिट पी। केपी ओली। केपी ओली हैन त। केपी ओली हो कि हैन? मैले यो ल अब यसको भन्नु पर्यो अब मलाई। के हुने भयो यसको? जेड त पक्कै हुने भयो हैन त। जेड हुने भयो कि भएन? तीन से 24 जेड हो सर। 324 जेड। त्यही हो 324 जेड हो। कतिवटा अक्षर छ? 18वटा। 18 को वर्ग कति? 324। लास्ट टाइम के भनेको यो? आइक्यू बाइको अर्को पार्टलाई सम्झिनु त। यो के हो? फोबिया हो। फोबिया भनेको चाहिँ तपाईले साइन्सको पार्टमा पढ्नु भयो हैन? साइन्सको पार्टमा फोबिया भनेको के हो? डर हो हैन त। अलिकति तपाईहरुलाई अब सुत्ने बेला चाहिँ यो पनि सम्झिनु होला। अहिलेसम्म यस्तो शब्द कतै देख्नु भएको थियो? ल एकचोटि मलाई यो प्रोनाउन्सिएसन मात्र गरिदिनु न। अघि इङ्ग्लिस पढ्नु हुने साथी एकजना साथीले पढ्नु भएको थियो नि। काको रा फायोफोबिया है। यसको प्रोनाउन्सिएसन के रे?
काको र काको र फायो फोबिया काको र फायोफोबिया फेलर भनेको Failure. असफल होइन त असफल हुनदेखि लाग्ने डर हो यो फियर टु फेलर असफल हुनबाट लाग्ने डर भनेको के हो सफल हुने असफल हुनबाट लाग्ने डर के हो त सफल हुने हो नि त सर काको र फायोफोबिया फोबिया है एक्जाममा चाहिँ अब असफल हुनु यो डर चाहिँ लाग्न पर्यो तपाईहरु सबैलाई यसको डरै छैन भने त अब पक्कै असफल भइन्छ तपाईहरुलाई यसरी नै सिम्बल एन्कोडिङबाट डिजिट कोडिङ पनि हामीले यही मिक्स गरेर अब यो दुईटै च्याप्टरलाई एकैचोटी मिक्स गरेर भोलि चाहिँ हामी यसको चाहिँ थप प्र्याक्टिस गर्छौं जिरोबाट चाहिँ हामी जिरो लेभलबाट चाहिँ एडभान्स लेभलसम्मको क्वेशन प्याटर्नहरु देख्यौं त्यही अनुसार चाहिँ अब तपाईहरु पनि अरु बुक रिलेट गरेर तपाईहरुसँग भएको बुक रिलेट गरेर पढ्नु होला है त अब अझै यसैलाई थप अझै फेरि हाई बनाउनु पर्यो भने